भजन सङ्ग्रह 19 अध्यायको 7 देखि 11 सम्म म यसरी पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, परम प्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई परिवर्तन गर्ने। परम प्रभुको साक्षी पक्का छ, बोधालाई बुद्धिमान तुल्याउने। परम प्रभुका नियमहरू सही छन्, हृदयलाई आनन्दित गराउने। परम प्रभुको आज्ञा शुद्ध छ, आँखाहरूलाई ज्योतिमय पार्ने। परम प्रभुको भय सफा छ, सदा रहने। परम प्रभुका न्याय वचनहरू पूर्णतया सत्य र धर्ममय छन्। सुनभन्दा बढी धेरै निखुर सुनभन्दा बढी तिनीहरूको चाहना गरिनुपर्छ। ती महभन्दा महको चाकाभन्दा पनि मिठा छन्। साथै तीद्वारा नै तपाईँको दासले चेतावनी पाउँछ र तिनको पालन गरेमा ठुलो इनाम छ। आमेन। अब यहाँ भनेको छ परमेश्वरको वचनको बारेमा चाहिँ यहाँ बताइएको छ। अनि यहाँ भनेको छ परमेश्वरको वचन चाहिँ के छ अरे, सिद्ध छ। कस्तो भन्दाखेरि प्राणलाई परिवर्तन गर्ने भन्छ पहिलो नम्बरमा, र अर्को बोधालाई बुद्धिमान तुल्याउने, र अर्कोमा भनेको छ हृदयलाई आनन्दित गराउने, र आँखालाई ज्योतिमय पार्ने भनेको छ। अनि उहाँको भय चाहिँ सदा रहिरहने भनेको छ, र उहाँको न्यायका वचनहरू सत्य र धर्ममय छन् भन्छ है। अनि यहाँ के भनेको छ अन्तिममा 11 पदमा भन्दाखेरि चाहिँ त्यही वचनहरूद्वारा नै के पाउँछ अरे तपाईँको दासले, अर्थात् हामीहरूले के पाउँछौँ, त्यही उहाँको वचनहरूद्वारा नै हामीले चाहिँ चेतावनी पाउँछौँ भन्छ है। के पाउँछौँ अरे? सबैले भन्नुहोस् त, चेतावनी पाउँछौँ र तिनको पालन गरेमा ठुलो इनाम छ। हेर्नुहोस् है, वचनद्वारा नै हामीले के पाउँदो रहेछौँ? चेतावनी पाउँछौँ, र यही पालन त्यो चेतावनीलाई बुझेर हामीले उहाँका वचनहरू पालन गऱ्यौँ भने चाहिँ के पाउँछ अरे? इनाम पाउँछ भन्छ है। त्यही भएर चाहिँ आज म तपाईँहरूलाई चाहिँ बाइबलमा भएका 7 चेतावनीहरूको बारेमा चाहिँ आज म तपाईँहरूलाई भन्न जाँदैछु है त। र अब हामी यस्तो संसारमा बाँचिरहेछौँ जुन चाहिँ एकदमै खतरा। हेर्नुहोस् अब हाम्रो जीवनका पाइलाहरूमा हामीले चाहिँ जिउने एउटा भौतिक जीवनको जुन यो संसार छ, हामी हरेक ठाउँमा खतराको बिचमा हामी जिरहेका हुन्छौँ। अनि हरेक ठाउँमा हामीले के देख्छौँ भन्दाखेरि चेतावनीको चिन्ह देख्छौँ होइन। जस्तै रोडमा पनि होइन, बिस्तारै हाँक्नुहोस् भनेर लेखा हुन्छ होइन। जस्तै चुरोटको बट्टामा बाहिर क्यान्सर, चुरोटले क्यान्सर हुन्छ भनेर लेखा हुन्छ होइन। जता हामीले चाहिँ त्यो चेतावनीको चिन्हहरू पाउँछौँ होइन। कुनै अब तपाईँ सहरतिर जानुभयो, त्यो सहरको घर बाहिर लेखा हुन्छ कुकुरदेखि सावधान भनेको हुन्छ होइन। जता हामीले चाहिँ त्यो कुराहरू देख्न सक्छौँ होइन। अनि कहीँ लेखा हुन्छ यहाँ ओभरटेक नगर भन्छ, यहाँ यता यो दायाँ नजाऊ भन्छ होइन। हरेक ठाउँमा हामीले चाहिँ त्यो चेतावनीको चिन्हहरू चाहिँ हामीले देखिरहेका हुन्छौँ होइन। अनि त्यही कुरा चाहिँ आज हामीलाई चाहिँ हाम्रो सरकारले अनि अहिलेको विश्व संस्थाहरूले सबै ठाउँबाट चाहिँ त्यो चेतावनीका कुराहरू भनिरहेको छ। किन भनिरहेको छ भन्दाखेरि हाम्रो जीवन चाहिँ त्यो खतरामा नपरोस्, हामी चाहिँ त्योबाट बाँच्न सकौँ भनेर चाहिँ के गरिरहेको हुन्छ, हामीलाई विभिन्न चेतावनीको चिन्हहरूद्वारा चाहिँ हामीलाई अनि सही मार्गमा डोराउनको लागि होइन, हामीलाई चाहिँ त्यो कुराहरूबाट जोगाउनको लागि सचेत रहोस् भनेर चाहिँ बुझाउनको लागि के गरे हुन्छ, धेरै चेतावनीका चिन्हहरू चाहिँ के त। अनि हाम्रो यो संसारको चाहिँ वरिपरि हामी जहाँ जान्छौँ त्यहाँ हामीले त्यो कुराहरू देख्न सक्दछौँ होइन। अनि त्यस्तै हामीले चाहिँ एउटा भौतिक जीवन जिउँदाखेरि त हाम्रो जीवनमा धेरै खतराहरू छ भनेर अनि हामीलाई चाहिँ धेरै अनि चेतावनीका चिन्हहरू दिएका छन् भने अब हाम्रो आत्मिक जीवनमा पनि हेर्नुहोस्, अब हामी एउटा क्रिस्चियन भइसकेपछि, हामीले परमेश्वरलाई चिनेर अब आत्मिक रूपले उद्धार पाइसकेपछि अब हाम्रो आत्मिक जीवनमा पनि के छ, धेरै खतराहरू छ आत्मिक जीवनको यात्रामा। अनि त्यो यात्रामा चाहिँ परमेश्वरले पनि के गरिदिनु भएको छ, हाम्रो आत्मिक यात्राको लागि पनि उहाँको वचनमा उहाँका चेतावनीका चिन्हहरू उहाँले हामीलाई दिएर राख्नु भएको छ है। त्यो कारणले चाहिँ यो कुरा चाहिँ बाइबलमा हामीले धेरै पटक आएको कुराहरू चाहिँ हामीले देख्न सक्दछौँ है। त्यो कारणले चाहिँ हामीले चाहिँ एउटा परमेश्वरका मानिसहरू भएर हामीले आफ्नो क्रिस्चियन जीवनमा जिउँदाखेरि हामीले कस्तो जीवन जिउनुपर्छ, हामी कुन ठाउँमा गएर कसरी सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ सबै कुरा परमेश्वरले चाहिँ हामीलाई यस बाइबलमा
हामीलाई दिनुभएको छ होइन। आज हामीले भजन पनि गायौँ। वचन चाहिँ के हो अरे? प्रेम पत्र होइन, परमेश्वरको प्रेम पत्र। उहाँले हामीलाई यस संसारमा रहँदाखेरि हामी कसरी जिउनुपर्छ, कहाँ हामी हिँड्नुपर्छ, कस्तो हामी हुनुपर्छ, सबै कुरा चाहिँ परमेश्वरले आफ्नो वचनमा हामीलाई दिइसक्नु भएको छ होइन। त्यो कारणले एउटा चाहिँ प्रेम गर्ने व्यक्तिको चिठी आउँदाखेरि एउटा प्रेमिकाले के गरेर हुन्छ, त्यो चिठीलाई कति सँगालेर राख्छ, त्यो चिठीलाई कति ध्यान दिएर पढ्छ, त्यहाँ के लेखाएर छ, उसले मेरो लागि के भनेर छ, त्यो सबै कुरा चाहिँ के गरेर उसले एकदमै ध्यान दिएको हुन्छ। त्यस्तै आज तपाईँ हामीहरू पनि ख्रिस्टका दुलैहरू हौँ र ख्रिस्टले परमेश्वरले आज हामीलाई के भन्नुभएको छ भन्ने कुरा चाहिँ आज उहाँको वचनद्वारा हामीले पाउँछौँ। अनि त्यही भएर हामीले सुरुमा जुन खण्ड पढ्यौँ भजन सङ्ग्रह 19को 7देखि 11मा, त्यहाँ चाहिँ वचनको महत्त्व कति धेरै छ भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ सुन्यौँ होइन। अनि त्यही वचनद्वारा नै हामीले के पाउँछौँ रे? के पाउँछौँ? चेतावनी पाउँछौँ होइन। त्यो चेतावनी किन त? हाम्रै लागि, हाम्रो भलाइको लागि। हामी चाहिँ खराब कुराहरूमा नफसोस्, हामी गलत बाटोमा मार्गहरूमा हामीलाई चाहिँ चोटहरू नलागोस् भनेर चाहिँ परमेश्वरले हामीलाई चेतावनीहरू दिनुभएको छ। त्यही भएर बाइबलमा हामीले बाइबलका मुख्य 7वटा चेतावनीहरू चाहिँ आज म तपाईँहरूको सामु प्रस्तुत गर्नेछु है त। पहिलो नम्बरमा छ, अब यहाँ जहाँ पनि हामी के देख्छौँ, होसियार रहो भन्छ। यो भनेको चाहिँ चेतावनी हो है त, होसियार। दोस्रो पत्रुस 3:17 है त। पहिलो नम्बरमा छ स्थिरता, विश्वास र अनुग्रहबाट तल खस्नु है। हामी योबाट तल खस्दैछौँ कि भनेर चाहिँ परमेश्वरले चाहिँ पहिलो नम्बरको चेतावनी चाहिँ हामीलाई यो दिनुभएको छ। दोस्रो पत्रुस 3:17 है त। दोस्रो पत्रुस 3:17 यसरी लेखिएको छ। दोस्रो पत्रुस 3:17 यसकारण प्रियहरू हो, जब तिमीहरू यी कुराहरू अघिबाटै जान्दछौ त होसियार हो। यहाँ के भनेको छ? होसियार हो भन्छ है। नत्र दुष्टहरूको भ्रमद्वारा बहकमा परेर तिमीहरू पनि आफ्नो स्थिरताबाट तल खस्नेछौ भन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ पहिलो चेतावनी के छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ होसियार हो होइन। दुष्टहरूको कुरा सुनेर, झुटा मानिसहरूको कुरा सुनेर तिमीहरू पनि यो स्थिरताबाट, विश्वासबाट र तिमीहरू पनि अनुग्रहबाट तिमीहरू तल खस्न सक्छौ। तिमीहरू चाहिँ होसियार रहो भन्छ होइन। तर यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। आज तपाईँ हामीहरू चाहिँ परमेश्वरलाई विश्वास गरेका छौँ, उहाँको सेवा गर्छौँ, उहाँको आराधना गर्छौँ, तर हामी त्यो कुरा छोडेर चाहिँ हामी पछाडि फर्किनु भनेको चाहिँ यो चाहिँ एकदमै दुःख लाग्दो र एकदमै शर्म लाग्दो कुरा हो होइन। तर प्रभुले चाहिँ यहाँ उहाँको वचनमा हामीलाई यस्तो कुराहरू भन्दै हुनुहुन्छ होइन। त्यो एउटा हामीले चाहिँ ख्रिस्टलाई पाएको मान्छे चाहिँ संसारतिर फर्किनु भनेको चाहिँ त्यो शर्म लाग्दो र एकदमै दुःख लाग्दो कुरा हो। त्यही भएर प्रभुले पनि लुकाको पुस्तकमा पनि त्यही भन्नुभएको छ है त। लुका 9:62 लुका 9:62 यसरी लेखिएको छ। लुका 9:62 अनि येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा राखेर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यका निम्ति लायकको हुँदैन भन्छ। हेर्नुहोस् है, यहाँ भनेको छ येशूलाई पछ्याउँछु त भन्यो, तर पछाडि फर्केर पुरानो जीवनलाई, पुरानो चाहिँ जीवनका स्वभावहरूलाई, पुरानो साथीहरूलाई हामीले त्यसरी हेर्छौँ भने हामी परमेश्वरको राज्यको योग्यका हुँदैनौँ भनेर चाहिँ के त बाइबलले हामीलाई भन्दछ। त्यो भएर यो खस्नु भन्ने कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ आज तपाईँ हामीले बुझ्न एकदमै जरुरी छ। हामी आत्मिक जीवनको कुन चाहिँ लेभलमा छौँ र हामी कति तल खसिसकेका छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो है। त्यो कारणले चाहिँ आत्मिक जीवन यहाँ तलबाट सुरु हुन्छ र माथि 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 हामी जति पढ्दै जान्छौँ त्यति माथि के हुन्छ, हाम्रो आत्मिक जीवन पनि वृद्धि हुँदै जान्छ। तर यो हामी आत्मिक जीवनबाट, हाम्रो विश्वासबाट, हाम्रो स्थिरताबाट, हाम्रो अनुग्रहबाट खस्नु भनेको चाहिँ यो एकदमै दुःख लाग्दो कुरा हो। त्यही भएर यो बाइबलका एकदमै गहिरा र एकदमै चाहिँ आज्ञाकारी मानिसहरूले पनि के गरेको छ, यस्तो कुराहरू भोगेको हामीले देख्न सक्छौँ होइन। जस्तै नोआ जस्तो व्यक्ति पनि खसेको छ होइन। नोआ जसको चाहिँ के भनिन्छ, एकदमै धेरै दिनको आज्ञा पालन चाहिँ कसको हो? बाइबलमै नोआको। त्यत्रो दिनसम्म परमेश्वरको आज्ञा पालन गरेर त्यत्रो जहाज बनायो होइन, आफ्नो निम्ति र आफ्नो परिवारको निम्ति। अनि
तर ऊ के गरेको छ, जब जलप्रलय सकियो त्यसपछि ऊ मदले मातेर ऊ व्यभिचारमा फसेको छ होइन। ऊ खसेको छ क्या आफ्नो स्थिरताबाट होइन, आफ्नो जुन विश्वासबाट, आफ्नो आज्ञाकारिताबाट ऊ खसेको छ। अनि दाउद जस्तो मान्छे पनि जो परमेश्वरको हृदयको मानिस हो, ऊ पनि के गरेको छ, खसेको छ है। आफ्नो स्थिरताबाट, आफ्नो जुन पोजिसनबाट ऊ पनि खसेको छ होइन। जुन राजा, जुन परमेश्वरले दिनुभएको राजा होइन, इजरायलीहरूलाई परमेश्वरले दिनुभएको राजा होइन। पहिलो राजा चाहिँ के थियो, साउल राजा, जुन चाहिँ माग गरिएको थियो, मान्छेले मागेर दिएको। तर दोस्रो राजा चाहिँ परमेश्वरले आफैले दिनुभएको, परमेश्वरले दिनुभएको, परमेश्वरबाटको राजा जुन दाउद थियो। दाउद पनि के भएको छ, ऊ पनि अनि व्यभिचारमा फसेको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। अर्को सोलोमन पनि त्यस्तै हामीले देख्न सक्छौँ होइन। संसारको सबैभन्दा बुद्धिमानी, संसारको सबैभन्दा चाहिँ धनी राजा होइन, त्यस्तो व्यक्ति पनि के गरेको छ, खसेको कुरा हामीले देख्छौँ। भ्रष्ट भएर ऊ पनि मूर्ति पूजामा लागेको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन। अनि नयाँ करारमा आएर डिमस भन्ने व्यक्ति होइन, पावलले चाहिँ तिमोथीको पुस्तकमा भनेको छ, ऊ संसारतिरै फर्क्यो भनेर चाहिँ त्यहाँ भनेको छ, संसारको मोहले गर्दाखेरि होइन। अनि एकदमै बेस्ट भन्दा पनि बेस्ट के परमेश्वरले बनाउनु भएको एकदमै असल मानिसहरू, असल प्राणीहरू पनि के त खसेको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन। अर्को उदाहरण हामीले देख्न सक्छौँ, लुसिफरलाई नै हामीले देख्न सक्छौँ होइन। जुन इजिकलको पुस्तकमा के भन्छ, उसले अधर्म गरेको दिनसम्म के थियो, ऊ त सिद्ध थियो भन्छ। उसलाई परमेश्वरले सबै कुराले भरेर होइन, वरदानहरूले, शक्तिले, बहुमूल्य पत्थरहरूले बनाउनु भएको थियो लुसिफरलाई। लुसिफर चाहिँ परमेश्वरभन्दा दोस्रो शक्तिशाली व्यक्ति यस ब्रह्माण्डकै, यस सृष्टिकै, त्यस्तो एउटा चाहिँ पर्फेक्ट व्यक्ति पनि के छ, खसेको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन। त्यो कारणले यदि हामी एउटा क्रिस्चियन विश्वासीहरू छौँ भने हामी चाहिँ आफ्नो विश्वासबाट, आफ्नो स्थिरताबाट, अनुग्रहबाट खस्नु भनेको चाहिँ एकदमै दुःख लाग्दो र एकदमै शर्म लाग्दो कुरा हो। त्यही भएर आजको क्रिस्चियनहरू पनि के भइरहेको छ, त्यस्तै खालको शिक्षाहरूबाट अनि यो कुराहरूबाट चाहिँ खसिरहेको कुराहरू चाहिँ हामीले देख्न सक्छौँ होइन। नेपालमा पनि विभिन्न खालका शिक्षाहरूले के गरेछ, मान्छेलाई चाहिँ विश्वासबाट खसालेर, अनुग्रहबाट खसालेर मान्छेलाई व्यवस्थातिर धकेल्दैछ है। अहिले नेपालमा हामी देख्छौँ जोसुवा हिमालय भन्ने टिचिङ होइन, उनीहरूको टिचिङमा पनि हामीले त्यही कुराहरू देख्छौँ होइन। उनीहरूले पनि चाड मान्नुपर्छ भन्ने कुराहरूमा एकदमै जोड दिन्छ। अनि मान्छेलाई चाहिँ अनुग्रहबाट खसालेर के त व्यवस्थाको कामहरूतिर धकाल्ने खालको टिचिङहरू अहिले हामीले चाहिँ अनि नेपालमा पनि त्यो कुराहरू हामीले धेरै देख्न सक्छौँ। पुरानो करारका रीतिथितिहरू र मान्छेलाई चाहिँ के त व्यर्थका भावनात्मक कुराहरूमा चाहिँ मान्छेलाई धकाल्ने यस्तो खालको शिक्षाहरू चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर पावलले गलातीको मण्डललाई पनि त्यही कुराहरू के गरेको, वार्निङ दिएको कुराहरू चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन। यदि तपाईँले राम्रोसँग गलातीको पुस्तक तपाईँले पढ्नु भएको छ भने गलातीको पुस्तकमा एकदमै गहिरो र व्यवस्थाको बारेमा चाहिँ पावलले चाहिँ त्यहाँ एकदमै चेतावनी दिएको छ। गलातीको मण्डललाई के भन्छ थाहा छ पावलले, हे मूर्ख गलाती हो भन्छ होइन। तिमीहरू चाहिँ के त प्रभुको सुसमाचारबाट तिमीहरू चाहिँ कोतिर फर्किन चाहन्छौ रे, व्यवस्थातिर तिमीहरू चाहिँ फर्किन चाहन्छौ भनेर चाहिँ। किनभने पावल पनि के थियो, एउटा यहुदी धर्मकै मान्छे थियो क्या पावल पनि। यहुदी धर्ममा यति अगाडि भएको मान्छे पावलले के भन्छ, म चाहिँ यहुदीको पनि यहुदी, ग्रिकको पनि ग्रिक, म चाहिँ झन् बेन्यामिन कुलको, म तिमीहरूभन्दा त म एकदमै धेरै मेरो गर्व गर्ने ठाउँ छ भन्छ क्या पावलले चाहिँ। पावल त्यस्तो व्यक्ति थियो, पुरानो करारको एउटा स्कलर हो ऊ होइन। उसले पुरानो करारको सब खण्डहरू जान्दथ्यो उसले होइन। ऊ यति अगाडि यहुदी धर्ममा अगाडि भएर क्रिस्चियनहरूलाई सताउने व्यक्ति होइन। त्यस्तो व्यक्तिले के गर्छ, अनि गलातीको मण्डललाई तिमीहरू चाहिँ व्यवस्थातिर किन फर्केको तिमीहरू होइन, व्यवस्थाका कामहरूद्वारा कोही पनि धर्मी ठहरिँदैन भनेर चाहिँ अनि पावलले चाहिँ गलातीको मण्डललाई चाहिँ हप्काएको कुरा हामीले त्यहाँ देख्न सक्छौँ है। गलाती 2:16 हेर्नुहोस्, त्यहाँ प्रष्ट लेखेको छ। हामीले बाहिरको कुराहरू एकदमै प्रष्टसँग हामीले यो कुराहरू बुझ्नुपर्छ। यहाँ भनेको छ हेर्नुहोस् है, गलाती 2:16 यसै लेखेको छ। गलाती 2:16 तर मानिस व्यवस्थाका कामद्वारा धर्मी ठहरिँदैन भन्छ। हेर्नुहोस् है, यहाँ राम्रोसँग पढ्दाखेरि, तर येशू ख्रिस्टको विश्वासद्वारा मात्र धर्मी
ठहरिन्छ भन्ने जानेर हामी आफैले पनि व्यवस्थाका कामहरूद्वारा होइन तर ख्रिस्टको विश्वासद्वारा धर्मी ठहर्यौँ भनेर यीशु ख्रिस्टमाथि विश्वास गर्यौँ, किनकि व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी धर्मी ठहरिने छैन भन्छ। हेर्नुहोस् है, डाइरेक्टली यहाँ के भनेको छ भने बाइबलले चाहिँ हामीलाई यहाँ पावलले चाहिँ गलातीको मण्डललाई साफसँग थर्काएको छ, यहाँ हप्काएको छ होइन। व्यवस्थाको कामहरूद्वारा कोही पनि धर्मी ठहरिँदैन भनेर चाहिँ पावलले साफसँग यो कुराहरू भनेको हामीले देख्न सक्छौँ। अनि पावलले गलातीकै पुस्तकमा गलाती 3:1-5 त्यहाँ पनि भन्छ पावलले, यो गलातीको पुस्तकै एकदमै यो सैद्धान्तिक पुस्तक हो, एकदमै महत्त्वपूर्ण। हेर्नुहोस् है, हाम्रो विश्वास भनेको वास्तवमा के हो भन्ने कुरा चाहिँ गलातीको पुस्तकमा हामीले त्यो कुराहरू देख्न सक्छौँ। हेर्नुहोस् है, गलाती 3:1-5 पनि त्यही कुरा भन्छ पावलले। गलाती 3:1-5 तिमीहरू अनुग्रहबाट खसेका छौ भन्छ। हेर्नुहोस् है, यसो भन्छ, हे बुद्धिहीन गलातीहरू हो भन्छ होइन। अर्को ट्रान्सलेसनमा मूर्ख भनेको छ त्यहाँ होइन। अनि सत्यता पालन नगर्नु भनेर कसले तिमीहरूलाई मोहमा पार्यो? तिमीहरूको बिचमा त तिमीहरूका आँखाहरूकै सामु येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएको साफसँग देखाइनु भएको थियो। तिमीहरूबाट म यो मात्र जान्न चाहन्छु कि तिमीहरूले आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि विश्वासको सुसमाचारद्वारा भन्छ। तपाईँहरूले पवित्र आत्मा व्यवस्था पालन गरेर पाउनुभयो कि सुसमाचार विश्वास गरेर पाउनुभयो? के गरेर पाउनुभयो? व्यवस्था पालन गरेर हो, सुसमाचारलाई विश्वास। हेर्नुहोस् है, यहाँ गलातीको मण्डलीले पनि, गलातीको मण्डलीको भुल के थियो? व्यवस्थाको कामहरूद्वारा उनीहरू धर्मी ठहरिन चाहन्थे। तर पावलले बार बार त्यही कुरा, सुसमाचारको कुरा यहाँ उनीहरूलाई याद दिलाउँछ। तिमीहरूले आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायो कि सुसमाचारद्वारा? अनि यहाँ भनेको छ, तिमी 3 पदमा भनेको छ, के तिमीहरू यति बुद्धिहीन छौ, आत्मामा सुरु गरेर अब तिमीहरू शरीरमा सिद्ध्याउँछौ भन्छ। हेर्नुहोस् है, सुसमाचारलाई त्यागेर मानिसहरू के गर्छ? रीतिथितितिर मानिसहरू लाग्दै थियो। त्यही भएर पावलले भन्छ, आत्मामा सुरु गरेर के तिमीहरू शरीरमा सिद्ध्याउँछौ? अनि यहाँ भनेको छ, के तिमीहरूले यति धेरै दुःख व्यर्थमा खप्यौ त? हो भने साँच्चै व्यर्थमा खप्यौ। यसकारण जसले तिमीहरूलाई आत्मा दिनुहुन्छ तिमीहरूको बिचमा सामर्थ्यका काम गर्नुहुन्छ। के यो उहाँले व्यवस्थाकै कामहरूद्वारा गर्नुहुन्छ कि विश्वासको सुसमाचारद्वारा भन्छ। तर आज हामीले उद्धार पाइसकेपछि हाम्रो जीवन कसरी परिवर्तन भयो? सुसमाचारद्वारा, उहाँको क्रुसको मृत्युद्वारा भयो कि व्यवस्थाद्वारा भयो त? केद्वारा भयो? सुसमाचारद्वारा हो कि होइन? येशूको क्रुसको कामले गर्दाखेरि हो कि होइन? हो नि। तर यो कुरा चाहिँ गलातीको मण्डलले बुझिरहेको थिएन। गलातीको मण्डल चाहिँ अनुग्रहलाई छोडेर उनीहरू व्यवस्थातिर यसरी पछाडि फर्किँदै थियो। अनि उनीहरू चाहिँ व्यवस्थाका कामहरूद्वारा उनीहरू धर्मी हुन चाहन्थ्यो। तर पावलले चाहिँ यहाँ हरेक अध्यायमा पावलले हप्काइरहेको छ क्या गलातीहरूलाई, कस्तो मूर्ख हो तिमीहरू भनेर चाहिँ त्यस्तो प्रकारले चाहिँ हप्काइरहेको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अनि अध्याय 4 पनि त्यही भन्छ पावलले। अध्याय 4को 8-18 यहाँ पनि त्यही दोहोऱ्याइरहेको छ। हेर्नुहोस् है पावलले। अनि पावलले चाहिँ यो चाहिँ घृणा गरेर भनेको होइन, यो चाहिँ फिक्री गरेर भनेको पावलले गलातीको मण्डललाई। हेर्नुहोस् है, त्यो मूर्ख भनेर चाहिँ यो के अरे घृणा गरेर भनेको होइन पावलले। उनीहरूलाई चाहिँ फिक्री गरेर, उनीहरूको वास्ता गरेर उनीहरू चाहिँ गलत मार्गमा नलागोस् भनेर चाहिँ पावलले, हेर्नुहोस् है, गलातीप्रति प्रेरित पावलको फिक्री भन्छ। हेर्नुहोस् 8 पढ यसरी लेखेको छ, तर त्यस बेला परमेश्वरलाई नचिनेर तिमीहरूले तिनीहरूको सेवा गर्यौ जो स्वभावैले ईश्वरहरू होइनन्। तर अब त तिमीहरूले परमेश्वरलाई चिनेपछि, तर बरु परमेश्वरद्वारा चिनिएपछि तिमीहरू कसरी फेरि दुर्बल र निकममा प्राथमिक शिक्षाहरूतिर फर्किन्छौ, फेरि पनि त्यसको दास हुने इच्छा गर्दछौ भन्छ। हेर्नुहोस् अब यो जो चाहिँ व्यवस्थाको अधीनमा छ ऊ चाहिँ के हो? दास हो भन्छ क्या है पावलले चाहिँ। तर आज हामी चाहिँ को हो? दास हो कि पुत्र हो? हामी परमेश्वरको दास हो कि पुत्र हो? परमेश्वरले आज हामीलाई पुत्र तुल्याउनु भएको छ। आज हामी त्यसको दास छैनौँ भनेर चाहिँ यहाँ भन्छ। अनि तिमीहरू दिन, महिना र समय, वर्षहरू मान्दछौ भन्छ। हेर्नुहोस् आज त्यही चाडको मान्छेलाई चाहिँ चाडमा लगेर जोड्दैछ है, नयाँ करारको मान्छेलाई चाड फलो गर्न लाउँदैछ होइन, व्यवस्थाका कुराहरूतिर मान्छेलाई धकाल्दैछ।
अनि यहाँ के भन्छ, व्यर्थमा मैले तिमीहरूको लागि मेहनत गरेँ कि भनी मलाई तिमीहरूसँग डर लागेको छ। भाइहरू हो, म जस्तो छु त्यस्तै हो भनी म तिमीहरूलाई बिन्ती गर्छु। पावलले हेर्नुहोस्, हरेक पत्रमा के लेख्छ, म जस्तो छु तिमीहरू पनि त्यस्तै हो भन्छ क्या पावलले चाहिँ। किनभने पावलले चाहिँ येशूको अनुसरण गर्थ्यो, पावलले येशूलाई पछ्याउँथ्यो। पावल जस्तो छ त्यस्तै हो भनेको होइन, मैले पनि कति समय त्यो कुराहरू भन्छु, तर यदि मैले येशूलाई पछ्याउँछु भने मात्रै मलाई पछ्याउनुहोस्, नत्र मलाई नपछ्याउनुहोस्। मैले बाइबलको कुरा प्रचार गर्दिनँ, मेरो कुरा नसुन्नुहोस्, तर मैले बाइबलबाट भन्छु। पावलले यस्तै बाइबलका कुराहरू जब हामी प्रचार गर्छौँ, त्यो कुराहरूद्वारा के गर्नुहुन्छ, परमेश्वरले हाम्रो हृदयलाई बदल्नु। त्यही भएर पावलले भन्छ म जस्तो छु त्यस्तै हो भन्छ यहाँ पावलले है। किन भन्दाखेरि पावलले नि के गर्छ, येशू ख्रीष्टको अनुसरण गर्छ। पावल पनि व्यवस्थाको अन्डरमा ऊ जान चाहँदैन, किनभने त्यो व्यवस्थालाई पुरा गरेर येशूले आज हामीलाई स्वतन्त्र तुल्याइदिइसक्नु भएको छ है। अनि यहाँ भन्छ, किनकि म तिमीहरू जस्तै छु र तिमीहरूले मेरो कुनै खराबी गरेका छैनौ। 13मा भन्छ, तिमीहरू जान्दछौ शारीरिक दुर्बलताको कारणले पहिलोपल्ट मैले तिमीहरूलाई सुसमाचार सुनाएँ, अनि मेरो परीक्षा जो मेरो शरीरमा थियो तिमीहरूले तुच्छ ठानेनौ र लत्याएनौ, र तिमीहरूले मलाई परमेश्वरका दूतलाई झैँ ख्रीष्ट येशूलाई झैँ ग्रहण गर्यौ। तब तिमीहरूको आनन्द मनाइ कहाँ छ, किनकि तिमीहरूको विषयमा म गवाई दिन्छु, सम्भव भए त तिमीहरूले आफ्नै आँखाहरू निकालेर मलाई दिने थियो। हेर्नुहोस्, अब शारीरिक रूपले के थियो, पावल दुर्बल पनि थियो। त्यस्तो अवस्थामा पावलले चाहिँ गएर गलातीको मण्डललाई उसले सुसमाचार सुनायो, किनभने उसको आँखा चाहिँ एकदम कमजोर थियो क्या पावलको। अनि यहाँ पावलले भन्छ, तिमीहरूले सक्ने भए त तिमीहरूले आफ्नै आँखा निकालेर मलाई दिन्थ्यौ होइन, तर पनि मैले के गरिनँ, त्यस्तो समय पनि मैले तिमीहरूलाई प्रभुको सेवा गरेँ भन्छ होइन। अनि यहाँ 16 भनेपछि, यसै कारण मैले तिमीहरूलाई सत्य बोलेकोमा के म तिमीहरूको शत्रु भएको छु त भन्छ होइन। अब यहाँ पावललाई चाहिँ यति घृणा गरिरहेको थियो यहुदी व्यक्तिहरूले, यस्तो सताइरहेको थियो यस्तो। किनभने एक समय पावल पनि के थियो, त्यही यहुदीकै समूहमा थियो, क्रिस्चियनहरूलाई सताइरहेको थियो उसले, क्रिस्चियनहरूलाई मारेको थियो उसले। तर अब जब प्रभुले उसलाई चुन्नुभयो, अनि जब उसले अनुग्रहको सुसमाचार पायो होइन, जब उसले अनुग्रहको सुसमाचार पायो, अनि उसले के भन्छ, अब व्यवस्थाको कामद्वारा कोही पनि धर्मी ठहरिँदैन भन्दाखेरि चाहिँ यहुदीहरूलाई के भयो, रिस उठ्यो। अब हाम्रो व्यवस्थालाई यस्तो भनेर चाहिँ के गरेको छ, पावललाई एकदमै कष्ट दिएको छ, एकदमै सतावट दिएको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। अनि त्यही भएर चाहिँ यहाँ पावलले चाहिँ त्यही भन्छ, अब गलातीको मण्डली अब जब उसले अनुग्रहको सुसमाचार प्रचार गर्न थाल्यो, अनि त्यहाँपछि चाहिँ मण्डलीहरूले पनि के गरे, उनीहरूको मण्डलीले पनि त्यो कुरा चाहिँ वास्तवमा नबुझेर पावललाई चाहिँ एकदमै घृणा गरेको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। त्यही भएर भन्छ, सत्य बोलेकोमा के म तिमीहरूको शत्रु भएको छु त भन्छ पावलले होइन। आज कति कुरा बाइबलबाटै भन्दाखेरि पनि आज तपाईँ हामीलाई मन पर्दैन, किन भन्दाखेरि त्यो शत्रु भावको त्यो भित्रबाट के छ, हामी भावनात्मक रूपले मात्रै हामी सोच्छौँ होइन। हाम्रो हृदयमा कति कुरा राम्रो लाग्छ अनि हामी त्यसलाई ओके भन्छौँ, तर बाइबलमा त्यो कुरा लेखेको छ कि छैन भन्ने कुरा चाहिँ हामी सोच्दैनौँ। त्यही भएर पावलले पनि भन्छ होइन, मैले सत्य बोलेकोमा के तिमीहरूको शत्रु भएको छु त म भन्छ होइन। यहाँ 17मा भनेको छ, तिनीहरूले तिमीहरूप्रति जोससित चासो राख्छन् तर सठिकसँग होइन भन्छ। अहिलेको झुटा शिक्षाहरूसँग के छ, जोस त छ के, तर सत्यता छैन होइन। हामी देख्छौँ होइन, धेरै त्यो ड्रग्स एडिक्ट भएको मान्छेलाई ल्याएर सुधारेको छ होइन, राखेको छ एउटा चाहिँ, तर त्यहाँ मुक्तिको शिक्षा चाहिँ के छैन भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन। त्यही भएर जोस त छ के, तर त्यो के छैन अरे, सठिकसँग छैन भन्छ। त्यो साँचो प्रकारको जोस चाहिँ छैन। तिमीहरूले पनि तिनीहरूप्रति चासो राख्छौ भनेर तिमीहरूले मलाई मबाट अलग पार्न चाहन्छन् भन्छ। हेर्नुहोस् है, झुटा शिक्षाले के गर्न चाहन्छ, तपाईँको स्थानीय व्यक्ति, स्थानीय टिचरबाट, स्थानीय मण्डलीबाट के गर्न चाहन्छ, तपाईँहरूलाई अलग बनाउन चाहन्छ होइन, त्यहाँ फुट ल्याउन चाहन्छ भन्ने कुराहरू पनि हामीले यहाँ देख्न सक्छौँ। तर सधैँभरि असल कुरामा जोससित चासो लिनु चाहिँ असल हो भन्छ। हेर्नुहोस् है, सत्य कुरामा असल कुरामा जोससँग आउनु चाहिँ राम्रो कुरा हो, तर झुट कुराको निम्ति जतिसुकै जोस गरे पनि त्यो चाहिँ केही पनि काम छैन भन्छ। त्यही म तिमीहरूको साथमा रहेको बेलामा मात्र होइन भन्छ, तर आज मेरो अगाडि मात्रै होइन क्या, सधैँ तपाईँहरू जहाँ जानुहुन्छ, जसरी जानुहुन्छ, हाम्रो मण्डलीको शिक्षा, हाम्रो मण्डलीको विश्वासको सार तपाईँहरूको हृदयमा जसरी तपाईँले बिहानै पढ्नुहुन्छ त्यो कुरा बुझेर आज सधैँमा हामीले के गर्नु पऱ्यो, परमेश्वरको उपस्थितिमा हामीले चाहिँ सठिक शिक्षामा, सठिक जोसमा चाहिँ हामी हुनु पऱ्यो भनेर चाहिँ पावलले हामीलाई त्यो कुराहरू भन्दछन्।
त्यो कारण चाहिँ पहिलो नम्बरको चेतावनी के रहेछ? स्थिरता, विश्वास र अनुग्रहबाट तल खस्नु। आज कतिजना हामी संसारकै रीतिथिति जस्तो हामी फेरि पनि के गर्न चाहन्छौँ? दिन, वर्ष, ऋतुहरू अनि त्यसपछि विभिन्न चाडहरूतिर हामी गइरहेका छौँ। तर पावलले के भन्छ हामीलाई? त्योदेखि सचेत रह भन्छ, होइन? दोस्रो नम्बरको चेतावनी के छ भन्दाखेरि चाहिँ परमेश्वरलाई भुल्नदेखि सावधान भन्छ। हेर्नुहोस् है, व्यवस्थाको पुस्तकमा व्यवस्था 8को व्यवस्था 8को 11 देखि 14 है। व्यवस्था 8को यसै लेखा छ, व्यवस्था 8को 11 देखि 14। अब परमेश्वरले इजरायली जातिलाई बार बार एउटै कुरा चाहिँ भन्नुभएको कुरा होइन, चाहिँ मोसाले, यहोशूले, हरेकजनाले चाहिँ जसले इजरायलीहरूलाई अगुवाई गर्दै थियो हरेकजनाले चाहिँ हरेकचोटि भनेको मेन आज्ञा चाहिँ के भन्दा परमेश्वरलाई नभुल हो कि यो चाहिँ है। त्यही कुरा यहाँ फेरि दोहोऱ्याएको हामीले यहाँ देख्न सक्छौँ है। व्यवस्था 8को 11 हेर्नुहोस् है, सुरुमै के शब्द छ? होसियार भन्छ। सबैले भन्नुहोस् त, होसियार। यहाँ के भन्छ? सुरुमै के भनेको छ? होसियार भन्छ। अनि यहाँ भनेको छ, नत्र कहीँ उहाँका आज्ञाहरू र उहाँका नियमहरू, उहाँका विधिहरू जो आज मैले आज्ञा गर्दछु पालन गरेर तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई बिर्सौला, नत्र जब खाएर तिमीहरू तृप्त हौला र राम्रा राम्रा घरहरू बनाएर तिमीहरू तिनमा बसौला, अनि जब तिम्रा गाईबस्तुहरू, भेडा बाख्राहरू गन्तीमा बढ्लान्, जब तिम्रा चाँदी सुन बढ्लान् र तिम्रा सबै थोकहरू बढ्लान्, तब तिम्रो हृदय घमण्डले फुल्ला र तिमी परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सौला, र जसले तिमीलाई मिश्र देशबाट अर्थात् दासत्वको घरबाट निकालेर ल्याउनु भयो भन्छ। हेर्नुहोस् अब यहाँ भनेको छ एकदमै ठुलो चेतावनी चाहिँ यहाँ इजरायली जातिलाई अगुवा गर्ने व्यक्ति मोसाले र यहोशूले चाहिँ एकदमै ठुलो एउटा चाहिँ चेतावनी दिएको कुरा चाहिँ के भन्दाखेरि होसियार है, तिमीहरू चाहिँ परमेश्वरलाई चाहिँ नभुल है भनेर चाहिँ एकदमै ठुलो चेतावनी चाहिँ दिएको छ। किनभने इजरायली जाति चाहिँ एकदमै छिट्टै के गर्ने, खालि आशिष केन्द्रित भएर परमेश्वरलाई बिर्सिहाल्ने होइन, त्यस्तो खालको जाति थियो। किनभने उनीहरूलाई चिन्न चाहिन्थ्यो, उनीहरूलाई आशिष चाहिन्थ्यो, उनीहरूलाई चमत्कार मात्रै चाहिन्थ्यो। त्यो कारणले चाहिँ उनीहरू परमेश्वरलाई बिर्सिहाल्ने क्या। भर्खरै त्यत्रो लाल समुद्र पार गरेर होइन, उजाड स्थानमा चाहिँ मन्ना र बट्टै चरा खुवाएर त्यस्तो चमत्कारी रूपले ल्याउँदाखेरि पनि के त परमेश्वरलाई चाहिँ के गरेको छ? तिनीहरूले गाली गरेको छ, सरापेको छ होइन, परमेश्वरलाई अविश्वास गरेको छ, त्यस्तो खाले जाति। अनि त्यो जातिलाई चाहिँ अनि चाहिँ मोसाले के गरेको छ? अनि बार बार त्यही कुरा हुन्छ, परमेश्वरलाई चाहिँ नबिर्स, तिमीहरू कस्ता थियौ, के को बन्धनमा थियौ, कसरी परमेश्वरले तिमीहरूलाई यसरी निकालेर ल्याउनु भयो भन्ने कुराहरू चाहिँ कहिले पनि नबिर्स है भनेर चाहिँ अनि के अरे मोसाले चाहिँ के त यो ठुलो चेतावनी चाहिँ यहाँ बाइबलमा हामीलाई दिएको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ होइन। त्यही भएर हामीले एउटा मानिसको मृत्यु पछाडि किन उसको सम्झना एउटा मेमोरियल किन राख्छौँ भने उसको सबै कुरालाई याद गर्नको लागि चाहिँ ऊ कस्तो थियो भनेर होइन, उसले गरेका सबै असल कामहरूको निम्ति सम्झना होस् भनेर चाहिँ हामीले त्यसै एउटा सम्झना सभा राख्छौँ नि। त्यस्तै हामीले पनि के गर्नु भएन, परमेश्वरले गर्नुभएको हाम्रो जीवनमा गर्नुभएका सबै कुराहरू चाहिँ हामीले कहिले पनि भुल्नु भएन। त्यही भएर हामी कस्ता थियौँ होइन, अनि हामी परमेश्वरलाई नपाउँदाखेरि हामी कस्ता थियौँ र परमेश्वरले हामीलाई कसरी चुन्नुभयो, कसरी हामीलाई यसरी एउटा जीवित बनाएर उहाँको महिमाको निम्ति हामीलाई यहाँसम्म ल्याउनु भयो भन्ने कुरा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन होइन। त्यो भएर आज हामीले युएसएलाई हेर्छौँ भने युएसए चाहिँ एउटा एकदमै असल उदाहरण हो है। किनभने यो युएसए भन्ने देश, यो चाहिँ कन्टिनेन्ट, यो देश चाहिँ पत्ता लागेको धेरै भएको छैन है। यति नै थोरै समयमा पनि के गर्नुभएको छ, के भएको छ भन्दाखेरि युएसए जस्तो देश एउटा वर्ल्ड पावर, अहिलेको विश्व शक्ति भनेको चाहिँ युएसए हो। अहिले चाहिँ तपाईँहरूले यसको इतिहास हेर्नुहुन्छ भने युएसए देश कसरी सुरु भएको थियो भन्दाखेरि बाइबललाई साक्षी राखेर, हेर्नुहोस् है, बाइबललाई आधार मानेर यो युएसए देश चाहिँ सुरु भएको थियो। र यति थोरै समयमा के गर्यो, युएसएले एकदमै धेरै प्रगति गर्यो सबै कुराहरूमा, टेक्नोलोजी ज्ञानदेखि लिएर सबै कुराहरूमा उनीहरूले यति चाँडै विकास गर्यो र उनीहरू के भयो भन्दाखेरि विश्व शक्ति भन्छ, वर्ल्ड पावर भयो। उनीहरू विश्वकै सबभन्दा शक्तिशाली राष्ट्रहरूमध्ये एउटा कुन हो? युएसए हो।
होइन। र उनीहरूले के गरे बिस्तारै त्यहाँपछि परमेश्वरलाई बिर्सिँदै गयो होइन। त्यहाँपछि परमेश्वरको वचनलाई परमेश्वरले गर्नुभएको सबै कामहरूलाई उनीहरूले बिर्सिँदै गयो र परमेश्वरबाट चाहिँ परमेश्वरलाई मान्ने व्यक्तिहरू पनि के भयो त्यहाँपछि चाहिँ टल्दै गयो। त्यहाँपछि चाहिँ के गरेको छ अहिले युएसए चाहिँ अहिले परमेश्वरको चाहिँ स्थिरताबाट परमेश्वरको अनुग्रहबाट खसेर उनीहरू परमेश्वरलाई भुलिसकेको छ। अहिले युएसएमा हामीले हेर्छौँ भने म्याक्सिमम् व्यक्ति कस्तो छ भन्दाखेरि परमेश्वरलाई विश्वास गर्ने चाहिँ होइन तर नास्तिक छ अहिले। किन भन्दाखेरि उनीहरूलाई के त उनीहरू परमेश्वरको बाटोमा हिँड्न चाहँदैन अब है। किनभने अब उनीहरूलाई शक्तिले पैसाले सबै कुराहरूले पुगिसक्यो अब उनीहरूलाई होइन। जसरी इजरायलीहरू पनि खाएर तृप्त भएपछि परमेश्वरलाई जसरी बिर्स्यो नि होइन, राम्रो राम्रो ठाउँ पाएर सबै कुराहरूबाट परमेश्वरले जब पार गरेर लैदिनु भयो अनि परमेश्वरलाई उनीहरूले बिर्सेको छ। अनि परमेश्वरले के भन्नुभएको छ मोसालाई, म अब सब यिनीहरू सबलाई म नाश गरिदिन्छु भन्दाखेरि चाहिँ मोसाले के गर्छ उनीहरूको निम्ति अन्तर्विन्ती गरेको छ होइन। अर्को जातिले के भन्छ तपाईँले त्यसो गर्यो भने होइन यो त तपाईँको आफ्नै जाति हो भनेर चाहिँ त्यस्तो एउटा चाहिँ अन्तर्विन्ती गरेको कुरा हामीले त्यहाँ देख्न सक्छौँ होइन। त्यो चाहिँ मोसाले के एउटा नम्र व्यक्ति भनेको छ नि होइन मोसालाई। अनि त्यही भएर चाहिँ मोसाले बार बार त्यही कुरा चाहिँ यहाँ इजरायल जातिलाई सम्झाएको कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर चाहिँ बाइबलले आज हामीलाई त्यो चेतावनी हामीलाई पनि दिन्छ होइन। हामीले पनि परमेश्वरले गर्नुभएका हाम्रो जीवनमा गर्नुभएका कामहरूलाई हामीले कहिले पनि भुल्नु हुँदैन। त्यही भएर चाहिँ अहिले जहाँ पनि हामीले देख्छौँ भने युएसए राष्ट्र अहिले यति दुष्ट भइसकेको छ। यो संसारको जुनसुकै पनि हेर्नुहोस् है, जुनसुकै पनि जुन यो सिमानाको जुन विवाद छ नि त्यो सबै विवादमा युएसएको हात हुन्छ। सबै विवादमा यो लडाइँ गराउने काम कसको हो? युएसएको हो। जहाँ पनि पैसा हाल्ने, लडाइँ गराउने अनि विवाद गराउने काम चाहिँ कसको हो? युएसएको। हरेक कुरामा के त त्यसको संलग्नता छ होइन। अनि त्यो कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन। जस्तै अहिले इजरायल र प्यालेस्टाइनको भयो अस्ति भर्खरै। यो इजरायल भन्ने देश चाहिँ के त 2022 त्यस्तै 2200 समथिङ वर्षहरूसम्म के थियो उनीहरू चाहिँ भनौँ न छरिएको थियो, उनीहरूको देश थिएन, अस्तित्वमा थिएन। त्यहाँ चाहिँ एउटा प्यालेस्टाइन भन्ने देश थियो। त्यो प्यालेस्टाइन भन्ने देशलाई चाहिँ के गर्यो अनि युनाइटेड नेसनले चाहिँ अब छुट्याइदियो क्या। अब त्यहाँ इजरायली जातिहरू पनि छ, इजरायलीहरू पनि छ, यहुदीहरू पनि छ संसारमा। अब उनीहरूलाई उनीहरूको देश चाहिँ दिनुपर्छ भनेर चाहिँ त्यसरी के गरेको छ दुई भागमा छुट्याइदिएको छ। र त्यहाँ पछि के गरेको छ भन्दाखेरि अनि त्यो दुईवटा देशको बिचमा चाहिँ के छ विवाद आएको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन। अनि त्यहाँ चाहिँ युएसएको चाहिँ इन्भल्भमेन्ट एकदमै धेरै छ होइन। युएसएको चाहिँ काम चाहिँ त्यहाँ कुराहरू देख्छौँ होइन। अझ त्यो कारणले चाहिँ हरेक ठाउँहरूमा के त हरेक खराब कुराहरूमा युएसए अहिले एकदमै अगाडि भइसकेको छ। किनभने उनीहरूलाई परमेश्वरलाई बिर्सेर के त उनीहरू आफ्नै बाटोतर्फ उनीहरू चाहिँ लागिसकेको छ। उनीहरू एकदम घमण्डी अब हामी वर्ल्ड पावर हामी हो, हामीलाई कसैले पनि केही गर्न सक्दैन भन्ने खालको चाहिँ उनीहरूको दिमागमा पसिसकेको छ। त्यस्तै कारणले हामी पनि कति समयमा के गर्छौँ परमेश्वरलाई बिर्सिन्छौँ होइन। त्यो भएर यूहन्ना 3:19 भनेको छ होइन, ज्योति संसारमा आएको छ तर परमेश्वरले केलाई रुचायो अरे मानिसहरूले केलाई रुचायो? अन्धकारलाई नै रुचायो। किनभने उनीहरूको काम चाहिँ के थियो अरे राम्रो थियो भनेको छ छैन, दुष्ट थियो भन्छ होइन। त्यो भएर चाहिँ उनीहरूको काम दुष्ट भएको कारणले अब उनीहरूले ज्योतिलाई रुचाउन छोड्यो होइन। त्यो भएर हामी कति समय हामी पनि त्यस्तै हुन्छौँ र परमेश्वरलाई भुलिदिन्छौँ। त्यही भएर चाहिँ बाइबलले हामीलाई अर्को ठुलो चेतावनी के दिन्छ परमेश्वरलाई नभुल्नु है। त्यो भएर पावलले कहिले पनि आफ्नो दिन कहिले पनि गुसाउनुहुन्थ्यो होइन। पावलले के भन्छ हेर्नुहोस् है तिमोथीको पुस्तकमा, पहिलो तिमोथी 1:12-17 पहिलो तिमोथी 1:12-17 हेर्नुहोस्। पावल प्रति परमेश्वरले जुन अनुग्रह राख्नुभयो त्यो कहिले पनि भुलेन पावलले। उसले यति नम्र भएर त्यो कुरा चाहिँ यहाँ पोखेको कुरा हामीले यहाँ देख्न सक्छौँ। पहिलो तिमोथी 1:12-17 यसरी लेखिएको छ, अनि म ख्रिस्ट येशू हाम्रा प्रभुलाई धन्यवाद चढाउँछु जसले मलाई सामर्थ्य तुल्याउनु भयो, किनकि उहाँले मलाई विश्वासयोग्य सम्झेर मलाई सेवामा नियुक्त गर्नुभयो। हुन त म पहिले निन्दा गर्ने, सताउने र अत्याचारी थिएँ, तर मैले कृपा पाएँ किनकि मैले यो अविश्वासमा नजानिकन गरेँ। अनि हाम्रा प्रभुको अनुग्रह चाहिँ विश्वास र प्रेमसित जो ख्रिस्ट येशूमा छ अत्यन्तै प्रशस्त भयो। अनि यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिन यस संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ भन्छ। हेर्नुहोस् पावलले कति नम्र भएर पापीहरूलाई बचाउन चाहिँ येशू आउनुभयो, जसको मुख्य चाहिँ को हो अरे, म नै हुँ भन्छ। तर पनि अनन्त जीवन पाउनलाई पछिबाट उहाँमाथि विश्वास गर्नेहरूका लागि एउटा नमुना बनाउनलाई येशू ख्रीष्टले पहिले ममा सारा सहनशीलता देखाउनु भयो। अब अनन्त राजालाई, अविनाशी अदृश्य एकमात्र बुद्धिमान परमेश्वरलाई आदर महिमा र सदा सर्वदा भइरहोस्, आमेन। त्यही भएर यहाँ पावलले चाहिँ त्यो कुराहरू यहाँ देखाउँछ, कसरी परमेश्वरलाई अनुग्रह दिएर होइन त्यस्तो एउटा हट्टी, त्यस्तो एउटा विरोधी व्यक्तिलाई परमेश्वरले चाहिँ उहाँको अनुग्रह प्रदान गर्नुभयो र कसरी उहाँले उसलाई चाहिँ आफ्नो सेवाको निम्ति चुन्नुभयो र उसलाई चाहिँ के अरे सारा व्यक्तिहरूको निम्ति, सबैको निम्ति एउटा नमुना बनाउनको लागि एउटा के गर्नुभयो, अनि उहाँको अनुग्रह प्रशस्त गरिदिनु भयो भन्छ होइन। अनि जो चाहिँ पापीहरू मुख्य चाहिँ पापीहरू मध्ये मुख्य चाहिँ को हो, म नै हुँ भन्छ पावलले होइन। त्यस्तो व्यक्तिलाई पनि के गर्नुभयो, परमेश्वरले आफ्नो अनुग्रह दिएर अनि उहाँले चाहिँ त्यसरी हामीलाई नियुक्त गर्नुभयो भनेर चाहिँ त्यसरी यो कुराहरू हामीलाई बताएको चाहिँ यहाँ पावलले देख्दछौँ होइन। त्यस्तै हामीले पनि हाम्रो विगतका दिनहरू कहिले पनि बिर्सिनु हुँदैन। परमेश्वरले हाम्रो जीवनमा कति अचम्मका कामहरू उहाँले गर्नुभएको छ होइन, त्यो कुराहरू चाहिँ कहिले पनि हामीले बिर्सिनु हुँदैन। अनि सबभन्दा ठुलो कुरो उहाँले हामीलाई उद्धार अर्थात् मुक्ति उहाँले हामीलाई दिनुभएको छ भन्ने कुराहरू पनि हामीले कहिले पनि भुल्नु हुँदैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर यहाँ भनेको छ भजन सङ्ग्रह 103 पनि, भजन सङ्ग्रह 103 को 2 यहाँ भन्छ, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन र उहाँका सबै उपकारहरू नभुल भन्छ। ल सबैले भन्नुहोस् त मेरो पछाडि, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन र उहाँका सबै उपकारहरू नभुल। हेर्नुहोस् यहाँ भनेको छ नभुल भन्छ, उहाँका उपकारहरू नभुल भन्छ। त्यो दोस्रो चेतावनी के हो, उहाँलाई नभुल भनेको छ है। तेस्रो चेतावनी के हो भन्दाखेरि चाहिँ दुष्ट हृदयहरूदेखि चाहिँ होसियार भन्छ है। व्यवस्थाको पुस्तक व्यवस्था 15:9 व्यवस्था 15:9 व्यवस्था 15:9 यसरी लेखिएको छ, आफ्नो विषयमा होसियार बस, तिम्रो दुष्ट हृदयमा 7औं वर्ष त्यो छोडिदिने वर्ष नजिकै छ भन्ने विचार नउठोस् र तिम्रो गरिब भाइप्रति तिम्रो आँखा खराब नहोस् र तिमीले उसलाई केही पनि नदेऊला अनि उसले तिम्रो विरोधमा परमप्रभुलाई पुकारला र तिम्रा निम्ति पाप ठहरला भन्छ। हेर्नुहोस् अब यहाँ अनि होसियार बस भन्छ होइन, तिम्रो दुष्ट हृदयमा के त त्यो नसोच भन्छ क्या होइन। इजरायलीहरूको चाहिँ माझमा कस्तो खालको एउटा रीति थियो भन्दाखेरि चाहिँ यदि कोही प्रति ऋणी थियो भने के भन्दा 7 वर्ष उसले के हुन्थ्यो, त्यो चाहिँ ऋण चाहिँ माफ हुन्थ्यो होइन। कसैको जग्गाहरूदेखि लिएर सबै कुरा चाहिँ के थियो, त्यो 7औं वर्षमा चाहिँ के हुन्थ्यो अनि मिनाहा हुन्थ्यो। त्यस्तै यहाँ त्यही भनेको छ, त्यो दुष्ट हृदयमा 7औं वर्ष आउन लाग्यो भने चाहिँ नसोच भनेको छ होइन। त्यही भएर त्यो दुष्ट हृदयमा आउने खराब सोचहरू पनि आफ्नो मनमा नराख, त्यस्तै पनि होसियार रहो भन्छ होइन। त्यही भएर चाहिँ प्रभुले पनि त्यही कुरा भन्नुभयो मर्कुस 7 अध्यायमा, मर्कुस 7 को 21 देखि 22 मर्कुस 7 को 21 देखि 23 यसरी लेखिएको छ। त्यही भएर यो दुष्ट हृदयदेखि किन सावधान हुनुपर्छ, किनभने यो जीवनमा सबै कुरा चाहिँ कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि चाहिँ हाम्रो हृदयबाट भन्छ होइन। त्यही भएर प्रभुले यहाँ भन्नुहुन्छ, मानिसले जे खान्छ त्यसले के गर्दैन अरे, मानिसलाई अशुद्ध पार्दैन, तर जे उसको हृदयबाट निस्किन्छ नि त्यसले चाहिँ के त त्यस मानिसलाई अशुद्ध पार्छ भन्छ होइन। त्यही भएर यहाँ चाहिँ प्रभुले भन्नुहुन्छ मर्कुस 7 को 21 देखि 23 मर्कुस 7 को 21 देखि 23 यसरी लेखिएको छ, किनभने भित्रबाट नै अर्थात् मानिसका हृदयबाट नै खराब विचार, परस्त्री गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन् र यी सबै खराब कुराहरू भित्रबाट नै निस्कदछन् र मानिसलाई अशुद्ध पार्दछन् भन्छ। हेर्नुहोस् किन
दुष्ट हृदयदेखि किन सावधान, दुष्ट विचारहरूदेखि किन सावधान, किनभने यो हृदय सफा छैन भने हाम्रो जीवन कहिले पनि के हुन सक्दैन, सफा हुन सक्दैन। त्यही भएर सबै खराबीहरू चाहिँ कहाँबाट निस्किँदो रहेछ, हृदयबाट निस्किँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। किनभने त्यहीँबाट नै के हुन्छ, अभिलाषाको जन्म हुन्छ होइन। अनि त्यसले नै के गर्छ, पापलाई गर्भधारण गर्छ र पापले के ल्याउँछ, मृत्यु ल्याउँछ भन्छ होइन बाइबलले पनि। त्यही कुरा हामीले देख्न सक्छौँ। त्यो सबै कुरा कहाँबाट सुरु हुन्छ, हृदयबाट होइन। यदि हामीले हृदयमा त्यो सोचेकै छैन भने त्यो हुन आउँदैन। तर हामीले जब त्यो हृदयमा सोच्न थाल्छौँ, त्यो हृदयमा जब त्यो कुराहरू राख्न थाल्छौँ, अनि त्यसलाई जब हामीले चाहिँ त्यसलाई पुरा गर्नको निम्ति हामी कदम बढाउँछौँ भने अनि हामी चाहिँ पापमा फस्न पुग्छौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर के हो त अब दुष्ट हृदय भनेको है। दुष्ट हृदय भनेको चाहिँ यो परमेश्वरबाट टाढा भएको हृदय हो होइन। असल कुराहरूबाट टाढा भएको हृदय, उहाँको वचनबाट टाढा भएको हृदय, त्यस्तो हृदयदेखि चाहिँ अनि चाहिँ होसियार भाउ है। त्यही भएर मत्ती 15:8मा त्यही लेखेको छ। मत्ती 15:8मा सातदेखि म पढ्छु। मत्ती 15:7 र 8मा यसै लेखेको छ, हे कपटीहरू हो भन्छ। हेर्नुहोस् यहाँ, हे कपटीहरू हो, यसैयाले यसो भन्दै तिमीहरूको विषयमा ठिकै भविष्यवाणी गरे, यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ तर आफ्नो ओठले मेरो आदर गर्छ, तर यिनीहरूको हृदय चाहिँ मदेखि टाढा छ भन्छ है। तर हामी कतिजना हामी देखाउनको लागि ओठले मात्रै हाम्रो यहाँ चाहिँ आएर देखावटीको लागि मात्रै हामी परमेश्वरको आदर गर्छौँ, प्रशंसा गर्छौँ भने के छ, यहाँ हामीलाई चाहिँ के भनेको, कपटीहरू हो भनेको छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ होइन। मुखले त प्रशंसा गर्ने तर के त व्यवहारले, हृदयले चाहिँ के त कहिले पनि परमेश्वरलाई धन्यवाद नदिने, त्यस्तो खालको हृदयदेखि चाहिँ के त दुष्ट हृदयदेखि चाहिँ होसियार भनेर चाहिँ यहाँ बाइबलले हामीलाई त्यो कुराहरू भन्दछ होइन। त्यो कारणले चाहिँ त्यो कुरादेखि हामी एकदमै होसियार रहनुपर्छ। तर बाइबलले हामीलाई भन्छ सारा कुराहरूभन्दा के कुराको हेरचाह गर अरे, आफ्नो हृदयको है। किनभने हृदयबाटै के निस्किन्छ, जीवनका मूलहरू निस्किन्छन् भनेर बाइबलले हामीलाई हितोपदेशको पुस्तकमा पनि बाइबलले हामीलाई भन्दछ है। त्यो कारणले चाहिँ यदि हामीले होइन हाम्रो हृदयलाई सुरक्षित राख्यौँ, हृदयमा हामीले खराब कुराहरू आउन दिएनौँ भने अनि के हुन्छ, हाम्रो जीवन पनि परमेश्वरले चाहनु भएको जस्तो जीवन हुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यो कारणले चाहिँ भजन सङ्ग्रहको पुस्तकमा अनि चाहिँ दाउदले के भन्छ भन्दाखेरि चाहिँ तपाईँको मैले पाप नगरौँ भनेर के गरेको छु अरे, मैले मेरो वचन, तपाईँको वचन मेरो हृदयमा लुकाइ राखेको छु भन्छ होइन। त्यो कारणले चाहिँ यदि हामीले एउटा चाहिँ यो दुष्ट हृदयबाट हामी अनि सजग हुन चाहन्छौँ, हामीले चाहिँ हृदयमा यो दुष्टताका कुराहरूलाई चाहिँ अनि चाहिँ निकाल्न चाहन्छौँ भने हामीले उहाँको वचनबाट के गर्नुपर्छ, आफ्नो हृदयलाई चाहिँ शुद्ध गर्नुपर्छ होइन। आफ्नो परमेश्वरको वचन हाम्रो हृदयमा लुकाइराख्नुपर्छ। त्यही भएर किनभने परमेश्वरको वचन चाहिँ शुद्ध छ भनेर चाहिँ अनि यूहन्नाको 17:17मा त्यही कुरा लेखिएको छ होइन। किनभने तपाईँको वचन चाहिँ के छ, शुद्ध छ, तपाईँको वचनद्वारा हामीलाई पवित्र पारिदिनुहोस् भनेर चाहिँ येशूले पितालाई प्रार्थना गर्नुभएको छ होइन। त्यो कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। त्यही भएर 4औं नम्बरमा अर्को चेतावनी के छ भन्दाखेरि झुटा अगमवक्ताबाट हेर्नुहोस् है, झुटा अगमवक्तादेखि अर्को चेतावनी के भन्दाखेरि झुटा अगमवक्ताहरूदेखि होसियार भन्छ है बाइबलले। हेर्नुहोस् है, मत्ती 7:15मा मत्ती 7:15मा यसरी लेखिएको छ। मत्ती 7:15मा यहाँ भनेको छ, झुटा भविष्यवक्ताहरूदेखि होसियार बस भन्छ। हेर्नुहोस्, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछ तर भित्रपट्टि चाहिँ तिनीहरू लुटहा बुवासा हुन्छन् भन्छ है। त्यही चाहिँ बाइबलले हामीलाई त्यो कुराहरू भन्छ होइन। झुटा अगमवक्तादेखि होसियार भन्छ। तर उनीहरू जताजतै छन् होइन। पहिले उनीहरूको पुस्तकले भन्छ झुटा ख्रिस्टहरू होइन, अनि ख्रिस्ट विरोधीहरू, झुटा अगमवक्ताहरू भनेर चाहिँ त्यहाँ कुरा भनिएको छ होइन। तर पावलले पनि त्यही भन्छ होइन, उनीहरू चाहिँ के त
ट्याग लगाएर आउँदैन क्या, म झुटो अगमवक्ता हो भनेर ट्याग लगाएर आउँदैन। उनीहरू पनि राम्रो आत्मिकी होइन, बाइबलै प्रचार गर्ने होइन, त्यस्तै कुराहरू बोल्ने, प्रार्थना गर्ने, सङ्गतिमा आउने, वचन त्यस्तै हुन्छ है। झुटो अगमवक्ता पनि के हुन्छ, साँचो अगमवक्ता जस्तै हुन्छ। के उसले के गर्छ, त्यसको नक्कल गर्छ। त्यही भएर दोस्रो कोरिन्थीको पुस्तकमा भनेको छ, दोस्रो कोरिन्थी 11को 13देखि 14मा, दोस्रो कोरिन्थी 11को 13देखि 14मा यसरी लेखेको छ। हेर्नुहोस् कस्तो हुन्छ झुटा अगमवक्ताहरू, झुटा प्रेरितहरू है। यसरी लेखेको छ दोस्रो कोरिन्थी 11को 13देखि 15मा, किनकि यस्ताहरू चाहिँ झुटा प्रेरितहरू, छल कपटका काम गर्नेहरू, ख्रिस्टका प्रेरितहरूको भेषमा आफूलाई बदल्नेहरू हुन्छन् भन्छ। हेर्नुहोस् है, के गर्ने, आफूलाई ख्रिस्टको प्रेरित जस्तै बनाउने होइन, धेरै आत्मिकी होइन, धेरै के न शक्तिशाली छु जस्तो होइन। अनि यहाँ के भनेको छ, अनि यो अचम्मको कुरा होइन भन्छ, किनकि शैतान आफैले पनि ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छ भन्छ। शैतान पनि आउँछ तपाईँको सपनामा बेला बेला, है चुस्सो चुस्सो भन्नलाई तपाईँलाई है। धेरै सपनाको कुरा नगर्नुहोस् कसैले पनि है मण्डलीमा आएर, किनभने त्यसलाई हामीले ट्रस्ट गर्न सक्दैनौँ, विश्वास गर्न सक्दैनौँ। के भनेको छ यहाँ, शैतानले पनि के गर्छ अरे, आफैले ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छ भन्छ। जे पनि हालिदिन्छ, जे पनि आएर बोलिरहेको हुन्छ हाम्रो जीवनमा शैतानले। तर त्यो कुरा बाइबलमा छैन भने चाहिँ होसियार है, होसियार है। त्यो कुरा चाहिँ बाइबलले के भन्छ यहाँ, यो अचम्मको कुरा होइन भन्छ। अचम्म मान्ने पर्ने कुरा केही पनि छैन यहाँ। त्यही भएर चाहिँ अनि 15मा भन्छ, यस कारण त्यसका सेवकहरूले पनि धार्मिकताका सेवकहरूको भेष धारण गरे भने त्यो कुनै ठुलो कुरा होइन, तिनीहरूको अन्त्य तिनीहरूका काम अनुसार हुनेछ भन्छ। हेर्नुहोस् है, त्यही भएर शैतान उसका दूतहरूले पनि के गर्छ, परमेश्वरका दूतहरू जस्तै होइन, परमेश्वरका सेवकहरू जस्तै के गर्छ, झुटो भेष धारण गरेर आउँछ। उनीहरू चाहिँ यहाँ ट्याग लगाएर निधारमा म झुटो अगमवक्ता हो भनेर लेखेर आउँदैन उनीहरू है। उनीहरू पनि 99% होइन, थियोलोजीले के भन्छ, झुटो भविष्यवक्ता 99.9% राइट हुन्छ, 0.1% मात्रै गलत हुन्छ। उनीहरूलाई चिन्न सक्नुपर्छ। त्यही भएर आज कति समय हामी चिन्न सक्दैनौँ होइन, हामीलाई त्यही कुरा ठिक लागेर हुन्छ, तर बाइबलले के भन्छ, होसियार भन्छ होइन। त्यही भएर झुटा प्रेरित र झुटा अगमवक्ताहरूदेखि चाहिँ होसियार भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ होइन। त्यही भएर चाहिँ अहिले हामी देख्छौँ होइन, धेरै झुटा चङ्गाइकर्ताहरू होइन, झुटा अगमवक्ताहरू, झुटा प्रेरितहरू जसले जो चाहिँ के त बाइबलबाट नियुक्त भएको होइन, परमेश्वरबाट नियुक्त भएको होइन, उनीहरूले आफूलाई के गर्छ, अगमवक्ता भनेर घोषणा गरिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ हामीले झुटो अगमवक्तालाई कसरी चिन्ने त है, बाइबलले चाहिँ हामीलाई त्यो फर्मुला दिन्छ है। व्यवस्था 18 अध्यायमा, व्यवस्था 18को 20देखि हेर्नुहोस् है, यहाँ लेखेको छ झुटो अगमवक्तालाई कसरी चिन्ने त, यो झुटो अगमवक्ता रहेछ भनेर कसरी चिन्ने त। हेर्नुहोस् है, व्यवस्था 18को 20देखि 22मा यसरी लेखिएको छ। व्यवस्था 18को 20देखि 22मा यसैले छ, तर जुन भविष्यवक्ताले घमण्ड गरेर मेरो नाममा मैले बोल्नलाई आज्ञा नगरेको वचन बोल्दछ वा अरू देवताहरूको नाममा बोल्दछ, त्यो भविष्यवक्ता मारियोस् भन्छ। हेर्नुहोस् है, तर जुन वचन परमप्रभुले बोल्नु भएको होइन त्यो हामी कसरी जानौँ भनेपछि यहाँ प्रश्न गरेको छ। कसरी थाहा पाउने त अब त्यो भविष्यवक्ता सही हो कि होइन भनेर। अब यहाँ भनेको छ, भने तिमी आफ्नो मनमा भन्छौ भने कुनै भविष्यवक्ताले परमप्रभुको नाममा बोलेपछि त्यो कुरा पुरा हुन आएन वा पुरा भएन भने त्यो चाहिँ परमप्रभुले बोल्नु भएको कुरा होइन, तर त्यस भविष्यवक्ताले घमण्ड गरेर बोलेको हो र त्यससित तिमी नडराऊ भन्छ। हेर्नुहोस्, अहिलेका मै अगमवक्ता हो भन्नेहरूले के गर्दा सबै भविष्यवाणीहरू बिगारेको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन। त्यही फलबाट नै हामीले के चिन्न सक्छौँ, तिनीहरू चाहिँ झुटा अगमवक्ताहरू हुन् भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ होइन। अहिले साधु सिल्भराजले के गरे, डोनाल्ड ट्रम्पको भविष्यवाणी गरे नि होइन, तर पुरा भएन नि त्यस्तै होइन। त्यो झुटो अगमवक्ता कसरी चिनिन्छ भन्दाखेरि जसले के गर्छ, परमेश्वरले भन्दै नभन्नुभएको कुरा बोल्छ आएर होइन, त्यो आधिकारिकता नभइकन बाइबलभन्दा बाहिरबाट बोल्छ भने त्यो चाहिँ झुटो अगमवक्ता हो भनेर चाहिँ हामीले चिन्नुपर्छ, अर्थात् बुझ्नुपर्छ
होइन अस्ति नै 48 मिनटको रोहित थापाले नै 48 मिनटको भविष्यवाणी गर्दै थियो। अब यस्तो हुन्छ उस्तो हुन्छ सब उसले भनिदिइरहेछ, तर एउटा केही पनि अहिलेसम्म पुरा भएको छैन। त्यस्तो खालको चाहिँ हामीले विभिन्न व्यक्तिहरू होइन, हामीले चाहिँ यो इन्डियामा पनि धेरै छ, नेपालमा पनि धेरै छ होइन, अनि धेरै विदेशहरूतिर पनि अहिले झुटो अगमवक्ताको रूपमा के छ, एकदमै धेरै व्यक्तिहरू चाहिँ अहिले निस्किसकेको छ। आफ्नो नामको अगाडि अगमवक्ता राख्ने त्यो अधिकार कसले दियो होइन, त्यस्तो खालको व्यक्तिहरू अहिले अनि निस्किसकेको छ नेपालमा पनि होइन। त्यो भएर चाहिँ बाइबलभन्दा बाहिर गएर जसले पनि भविष्यवाणी गर्छ होइन, अरू कुरा प्रचार गर्छ, त्यो चाहिँ झुटो अगमवक्ता हो भनेर हामीले बुझ्नु पर्यो होइन। अब बाइबलमा नयाँ पृथ्वी, नयाँ स्वर्ग, नयाँ पृथ्वीसम्मको कुरा दिइसक्यो भने अब यहाँ भविष्यवाणी गरिरहनु जरुरी छ, कसैले बोल्न जरुरी छ बाठो भएर छैन। सबै कुरा बाइबलमा दिइसक्यो। अब कस्तो खाले झुटो अगमवक्ता कसरी आउँछ होइन, ख्रिस्ट विरोधीले के गर्छ, सबै कुरा बाइबलमा भनिसक्यो होइन। सङ्कष्टकालको 7 वर्ष कस्तो हुन्छ, त्यहाँ कस्तो पीडा दिन्छ, यो सबै कुरा क्या। 1000 वर्षको राज्य कस्तो हुन्छ, 1000 वर्षपछि के गर्छ, शैतानले कसरी विद्रोह गर्छ, सबै कुरा भविष्यवाणी भइसक्यो। केही पनि बोल्न जरुरी छैन यहाँ बाटो भएर होइन। त्यो अगमवक्ताको सेवा अब के भइसक्यो, खारेज भइसक्यो। त्यो एफिसी 2:10 के भन्छ, मण्डली चाहिँ प्रेरित र अगमवक्ताको जगमा बसाली। यो एकचोटि जग बसालेपछि के हुन्छ, अब त्यो दुई तीनचोटि बसालिराख्नु पर्दैन है। त्यो जग बसालिसक्यो, प्रेरित र अगमवक्ताले त्यो जग बसालेर गइसक्यो, हाम्रो निम्ति पुरै बाइबल दिएर गइसक्यो। अब त्यो जरुरी छैन भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यो कारणले चाहिँ झुटो अगमवक्तादेखि होसियार भन्छ होइन। त्यो चाहिँ यो बाइबलमै नभएका कुराहरू आज हामीलाई सिकाउँदैछ, प्रचार गर्दैछ, बोल्दैछ भने त्यस्तो व्यक्तिहरूदेखि होसियार भनेर चाहिँ बाइबलले हामीलाई भन्छ है। अर्को कुरा 5 नम्बरमा पाखण्डी पण्डित है, होसियार है। मत्ती 16। अब म बिस्तारै जान्छु, अब समय धेरै गइसकेको छ। अब हामी अन्तिमतिर आइसक्यौँ। मत्ती 16:6 मत्ती 16:6 यसरी प्रभुले भन्नुहुन्छ, मत्ती 16:6 तब येशूले तिनीहरूलाई भन्नुभयो, सचेत रहो, फारिसी र सदुकीहरूको खमीरदेखि होसियार बस भनेछ। हेर्नुहोस् अब यहाँ चाहिँ यो भन्दाखेरि चेलाहरू चाहिँ अकमक्क पर्छ कि के भने होला प्रभुले होइन। फारिसी र सदुकीहरूको खमीरदेखि होसियार बस भन्नुभएको छ। तर यहाँ चाहिँ यसको उहाँले चाहिँ के को बारेमा भन्नुभएको थियो भन्दाखेरि 12 पदमा यहाँ हामी त्यसको अर्थ पाउँछौँ। तब तिनीहरूले उहाँले रोटीको खमीरदेखि होइन तर फारिसी र सदुकीहरूको शिक्षादेखि चाहिँ होसियार बस्नु भन्नुभएको रहेछ भनी बुझ्यो भन्छ। हेर्नुहोस् अब यहाँ प्रभुले चाहिँ के भन्नुभयो, सदुकी र फरिसीहरूको शिक्षादेखि होसियार बस भन्छ। उनीहरूको शिक्षा कस्तो थियो भन्दाखेरि चाहिँ पाखण्डीपनले भरिएको होइन। त्यही भएर मत्ती 23 अध्यायमा चाहिँ 7-8 ढोङ्गीहरू पाखण्डीहरू भन्नुको अर्थ के हो भन्दाखेरि अरूलाई चाहिँ सिकाउने, आफू चाहिँ नगर्ने होइन। त्यस्तो खालको कुराहरूदेखि चाहिँ होसियार भयो भन्छ। हामी कति कुराहरू बोलिरहेको हुन्छौँ तर हामी त्यही कुराहरू गर्दैनौँ, त्यही कुराहरू हाम्रो जीवनमा लागु भएको छैन भने अनि यस्तो कुराहरूदेखि पनि होसियार भनेर चाहिँ प्रभुले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ होइन। तर झुटा सिद्धान्तहरूदेखि र यस्तो पाखण्डीपनहरूदेखि चाहिँ होसियार भनेर चाहिँ प्रभुले भन्दै हुनुहुन्छ। त्यही भएर हामी कति ठाउँमा राम्रो काम त गर्छौँ तर अरूलाई देखाउनलाई गर्छौँ होइन। त्यो पनि के हो, पाखण्डीपन हो। त्योदेखि चाहिँ होसियार होइन। देखाउनलाई हामी राम्रो काम गर्छौँ भने त्योदेखि पनि होसियार होइन। किनभने परमेश्वरले उसको हृदय जान्नुहुन्छ। अरूको नजरमा त राम्रो देखिन्छ हो, कति धर्मी जस्तो देखिन्छ देख्न त, तर त्योदेखि चाहिँ प्रभुले होसियार भन्नुभएको छ होइन। त्यही भएर मर्कुस 12 अध्यायमा पनि त्यही भन्नुभएको छ उहाँले। मर्कुस 12:38 हेर्नुहोस् मैले किन बाइबलको पदहरू धेरै उद्धृत गर्दैछु भन्दाखेरि म बाइबलभन्दा बाहिर जान चाहन्न है। त्यही भएर चाहिँ म बाइबलभित्रै बसेर प्रचार गरिरहेको छु। त्यही भएर तपाईँहरूलाई पल्टाउन अप्ठ्यारो लाग्यो भने टिप्नुहोस्, घर गएर पढ्दा हुन्छ होइन। जसले चाँडै पल्टाउन सक्नुहुन्छ उहाँहरूले पल्टाउनुहोस् है त। मर्कुस 12:38-40 यसरी लेखेको छ। मर्कुस 12:38-40 यसरी छ, प्रभुले यहाँ भन्दै हुनुहुन्छ, अनि आफ्नो शिक्षामा उहाँले तिनीहरूलाई भन्नुभयो, शास्त्रीहरूदेखि होसियार रहु, जो लामा वस्त्र पहिरेर यताउता घुम्न र बजारहरू हुँदो सलाम पाउन मन पराउँछन्
अनि सभाघरहरूमा मुख्य आसनहरू र भोजहरूमा उच्च स्थानहरू रुचाउँछन्, जसले विधवाहरूका घर निल्छन् र बहानाका निम्ति लामो लामो प्रार्थना गर्छन्, यिनीहरूले झन् ठुलो दण्ड पाउनेछन्। जसले पाखण्डीपन देखाउँछ नि त्यसले झन् ठुलो दण्ड पाउँछ भनेको छ, दोब्बर दण्ड पाउँछ भन्छ होइन। त्यो चाहिँ हामी देखाउनको निम्ति त्यस्तो गर्छौँ भने परमेश्वरले के भन्नुहुन्छ, हामीलाई दोब्बर दण्ड दिनुहुन्छ भने चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर त्यो कुरादेखि के हुनु पऱ्यो, हामी होसियार हुनु पऱ्यो। त्यही भएर चाहिँ हामी यहाँ देखाउनको लागि चर्चमा सेवा गर्न आउने होइन है, तर प्रभुको निम्ति होइन, अरूले देखोस् भनेर होइन, तर प्रभुको निम्ति इमान्दार भएर हामीले जति पनि मण्डलीको निम्ति गर्नुपर्ने कामहरू चाहिँ हामीले इमान्दार भएर गर्नुपर्छ है। त्यही भएर चाहिँ म उपवास बसेछु भनेर देखाउनको लागि अँधेरो मुख बनाएर आउने होइन है, तर हामी प्रभुको निम्ति गुप्तमा उपवास बसेको त्यसरी हामी आउने हो। तर अरूको अगाडि लामो लामो प्रार्थना गरेर होइन, आफू धर्मी देखिएर होइन, तर हामी भित्री हामी वास्तवमै कस्तो छौँ भन्ने कुरा हामीलाई थाहा छ होइन। त्यसरी चाहिँ हामी इमान्दार भएर चाहिँ हामीले त्यसरी चाहिँ अगाडि आउनुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ होइन। तर अरूलाई चाहिँ मक्ख पार्नको लागि उनीहरूको अगाडि मात्रै राम्रो कुरा गर्ने होइन है, जस्तो छ त्यस्तै कुरा गर्ने, सिधा सिधा कुरा गर्ने होइन, बाङ्गो टेढो कुरा गर्ने होइन। तर बाइबलले चाहिँ हामीलाई त्यो कुराहरू भन्छ होइन। त्यही भएर पावलले पनि त्यही कुराहरू भन्छ होइन। त्यही भएर हामी पाखण्डीपन यस्तो कुरा देखाउँछ नि, शैतानले के गर्छ, तपाईँ हामीलाई एकदमै चाँडै चलाउँछ, किनभने त्यस्तै व्यक्ति चाहन्छ शैतानले चाहिँ होइन। अनि त्यही भएर एफिसीको पुस्तकमा भन्छ पावलले, एफिसी 6 6 र 7 मा, एफिसी 6 6 र 7 मा, एफिसी 6 6 र 7 मा यसरी लेखिएको छ। यहाँ भन्छ पावलले, मानिसहरूलाई खुसी पार्नेहरू जस्तै आँखाको अघि मात्रै काम गर्ने नहो, तर ख्रिस्टका दासहरू जस्तै हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर्नेहरू हो। मानिसहरूका निम्ति होइन, तर प्रभुको निम्ति गरे चाहिँ भलो इच्छाले सेवा गर, यो जानेर कि हरेक मानिसले चाहे ऊ दास होस् चाहे स्वतन्त्र, जे भलो काम गर्दछ प्रभुबाट उसले त्यही इनाम पाउनेछ। आमेन। त्यही भएर यहाँ भनेको छ अनि आँखाको अगाडि मात्रै काम गर्ने नहो भन्छ होइन, मानिसलाई खुसी पार्नको लागि। तर के भनेको छ यहाँ, ख्रिस्टको दासहरू जस्तै परमेश्वरको हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर्ने हो भन्छ। त्यही भएर हामी पनि यस्तै प्रकारले शास्त्री र फारिसी जस्तो मात्रै काम गर्छौँ भने, त्यस्तो मुखले मात्रै हामी मण्डलीमा आउँदैछौँ, मुखले मात्रै हामी धन्यवाद दिइरहेको छौँ भने त्योदेखि पनि बाइबलले चाहिँ होसियार भनेर चाहिँ बाइबलले हामीलाई त्यो कुराहरू बताउँदछ है त। त्यही भएर 6औं नम्बरमा लोभ र खराब इच्छादेखि है त, होसियार है, लोभ र खराब इच्छादेखि है त। लुका 12:15 मा, है त, लुका 12:15 मा, अब अन्तिम आइसक्यौँ हामी। लुका 12:15 मा यसरी लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो। हेर्नुहोस् अब यहाँ पनि होसियार भनेको छ होइन, आफूलाई लोभबाट जोगाइराख, किनकि मानिसको जिन्दगी चाहिँ त्यससँग भएको सम्पत्तिको भरिपुरीमाथि आधारित छैन। हेर्नुहोस् अब हामीले चाहिँ हाम्रो जीवनलाई लोभ र खराब इच्छाहरूबाट पनि हामीले जोगाउनुपर्छ, किनभने मानिसले यस संसारबाट केही पनि लाँदैन भनेको छ। त्यही कुरा यहाँ तल व्याख्या गरेको छ होइन। यहाँ के भनेको छ, एउटा मान्छेले चाहिँ के गरे भनेको छ यहाँ 16 भनेको छ, अनि उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनु भयो। हेर्नुहोस् है, प्रभुले यहाँ उदाहरण दिनुभयो। एउटा धनी मानिस रहेछ होइन, जसले एकदमै धेरै धन सम्पत्ति कमायो, अनि उसले के भन्छ, मलाई त अब धन राख्ने ठाउँै छैन, कहाँ राख्ने। उसले के भन्यो, म एकदम ठुलो जग्गाहरू बनाउँछु आफ्नो धन राख्नको लागि होइन। अनि उसले के भनेको छ, म आफ्नो प्राणलाई भन्नेछु, हे प्राण, त तेरो लागि त मैले धेरै धन सम्पत्ति कमाएको छु होइन, आराम गर, खा पी आनन्द गर भन्दाखेरि चाहिँ परमेश्वरले के भन्नुभएको छ उसलाई, हे मूर्ख, आज राति नै के हुँदैन अरे, तेरो प्राण चाहिँ तँबाट लिँदै हो होइन। अब ती सबै थोकहरू चाहिँ कसको हुन्छन् भनेर भन्दाखेरि चाहिँ, अनि त्यस्तो खालको एउटा उदाहरण चाहिँ प्रभुले यहाँ दिनुभएको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ होइन। त्यो भएर चाहिँ यो संसारमा हामीले चाहिँ लोभ र खराब इच्छाहरूदेखि पनि के गर्नुपर्छ, हामीले आफूलाई जोगाइराख्नुपर्छ। किन यसले के गर्छ भन्दाखेरि हामीलाई जहिले पनि
पापतर्फ डोराउँछ। त्यही भएर पहिलो पाप कसरी सुरु भयो थाहा छ? लोभ र खराब इच्छाबाट। खराब इच्छाबाट कस्तो भन्दाखेरि परमेश्वर जस्तै हुन्छु होइन, म पनि खायो भने त ओहो परमेश्वर जस्तै हुन्छ तिमी भनेर चाहिँ त्यस्तो खालको झुटो एउटा चाहिँ कुराहरूमा चाहिँ फसाएको कुरा हामी देख्छौँ। त्यो लोभ होइन, आँखाको अभिलाषा होइन, त्यो कुरा चाहिँ आदम र हव्वाको जीवनमा आएको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन। त्यो चाहिँ हामीले पनि के गर्नुपर्छ हाम्रो जीवनमा अनि लोभ कुराहरूदेखि र खराब इच्छाहरूदेखि चाहिँ के गर्नुपर्छ, हामीले आफ्नो हृदयलाई हामीले सुरक्षित राख्नुपर्छ। तर आज हामी धेरैजना पैसाको मोहले गर्दाखेरि हामी कतिजना चर्चमै आउँदैनौँ होइन, हाम्रो कामको व्यस्तताले हामी पैसालाई धेरै होइन लोभको कारणले क्या लोभ होइन, लोभ र खराब इच्छाको कारणले हामी मण्डलीमै आउँदैनौँ, कतिजना हामी समयमा आउँदैनौँ, कतिजना हामी सङ्गतिहरूमा जुट्दैनौँ, कतिजना हामी मण्डलीलाई दिन चाहँदैनौँ होइन, लोभको कारणले हो। सबै लोभको कारणले होइन। लोभ र खराब इच्छाले के गर्छ हाम्रो खालि हाम्रो जीवनमा नराम्रो कुराहरू मात्रै ल्याउँछ होइन। त्यो कारणले चाहिँ हामी खुला हृदयले होइन, कति समय हामी चर्च आउँदैनौँ, हामी लोभको कारणले कति समय झुट बोल्छौँ, कति समय अरूसँग झगडा गर्छौँ, कति समय दशांश दिँदैनौँ होइन, कति समय सबै लोभको कारणले हामी अरूलाई कति समय सहयोग गर्दैनौँ, किनभने लोभको कारण छ हामीसँग छैन त, तर लोभीको भाँडा आफूसँगै राखिरहेछ क्या होइन, मैसँग होस् है मै खाम मै लाम होइन, अरूलाई चाहिँ केही नहोस् भने त्यो लोभको कारणले क्या होइन। त्यो कारणले चाहिँ योदेखि पनि होसियार भन्छ बाइबलले होइन। त्यही भएर हामीले के गर्नुपर्छ त्यो संसारको अभिलाषाहरूदेखि। त्यही भएर पहिले यूहन्नाको पुस्तकले के भन्छ, तिमीहरूसँग धन त छ तर तिमीहरूले के गर परेको बेलामा आफ्नो भाइलाई सहयोग गरेन भने त्यो के कामको भन्छ होइन। त्यो कारणले चाहिँ त्यो कुरा पनि बाइबलले हामीलाई त्यो एकदमै राम्रोसँग हामीलाई त्यो कुराहरू बताउँदछ। त्यही भएर चाहिँ बाइबलले के भन्छ, लोभ लालच अनि यो चाहिँ यो सबै कुराहरू चाहिँ के हो, यो पनि मूर्ति पूजा हो भन्छ होइन। कलसीको पुस्तकमा कलसी 3:5 है, हामीले कतिजनाले मूर्ति पुज्न त साँच्चै छोड्यौँ होइन, तर के छ हाम्रो हृदयमा अझै पनि मूर्ति पूजा भरिएको छ होइन। आत्मिक रूपले हामी अझै पनि कलसी 3:5 हेर्नुहोस् यहाँ के भनेको छ, खराब इच्छा र लोभलाई के भनेको छ मूर्ति पूजा भनेको छ। यहाँ हेर्नुहोस् है कलसी 3:5 के लेखेको छ, यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अहङ्कारहरूलाई मार, व्यभिचार अशुद्धता प्रबल वासना कुइच्छा र लोभलाई जो चाहिँ के हो अरे मूर्ति पूजा हो भन्छ। लोभ र खराब इच्छा यो पनि मूर्ति पूजा हो होइन। त्यो भएर चाहिँ आज हामीले यदि हाम्रो जीवनमा लोभ र कुइच्छा अझै पनि छन् भने हामी अझै पनि मूर्तिहरूको पूजा गर्छौँ, मूर्तिको सेवा गर्छौँ भनेर बुझ्छौँ। किनभने यो पनि मूर्ति हो हाम्रो लागि, यो लोभ पनि के हो र खराब इच्छा पनि के हो हाम्रो लागि मूर्ति हो होइन। कहिले पैसा हाम्रो मूर्ति बन्छ, कहिले हाम्रो बोयफ्रेन्ड मूर्ति बन्छ होला होइन, कहिले हाम्रो चाहिँ के त साथी मूर्ति बन्छ होला। उसको लागि के गर्छौँ हामीले परमेश्वरलाई त्याग दिन्छौँ क्या, अनि जसलाई हामीले फर्स्ट प्रायोरिटीमा राख्छौँ त्यही हो हाम्रो मूर्ति है। त्यही भएर चाहिँ हामीले त्यो कुरादेखि सजग रह भन्छ होइन। तर लोभ र खराब इच्छादेखि पनि बाइबलले के भन्छ, सजग रह भन्छ। र अन्तिममा आउँछ व्यर्थका ज्ञान। अब अर्को कुरा केदेखि सजग रह भन्छ, व्यर्थका ज्ञान है। कलसी 2:8 यहाँ भनेको छ, कलसी 2:8 कलसी 2:8 यसो लेखेको छ, होसियार हो भन्छ है। होसियार हो नत्र कसैले तत्त्वज्ञान र व्यर्थको धोकाद्वारा तिमीहरूलाई शिकार बनाउला र ती कुराहरू मानिसको रीतिथिति र संसारका प्राथमिक शिक्षा अनुसार छन् तर ख्रिस्ट अनुसार चाहिँ होइनन् भन्छ। हेर्नुहोस् अब यहाँ भनेको छ व्यर्थका ज्ञान र झुटो शिक्षा होइन, झुटो विज्ञानहरूदेखि चाहिँ होसियार भाउ भन्छ होइन। हामीले संसारका कति ज्ञानहरूलाई हामीले लिइरहेको हुन्छ, हामी सुन्छौँ तर त्यो राम्रो पनि लाग्छ, तर त्यो चाहिँ परमेश्वरको ज्ञान अनुसार चाहिँ हुँदैन है। त्यो चाहिँ त्यस्तो कुराहरूदेखि पनि हामी होसियार रहनुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। यो भित्र के पर्छ, मान्छेका रीतिथितिहरू पनि पर्छ होइन। त्यो हेर्दा राम्रो देखिन्छ नि होइन, त्यो के अरे ठुलो मान्छेलाई गएर के गर्नुपर्छ अरे ढोग्नुपर्छ अरे, खुट्टामै हो र ढोग्नुपर्छ अरे होइन। हेर्दा त कस्तो आदर गरेको होइन, कस्तो राम्रो देख्छ नि होइन,
तर पापी मान्छेलाई ढोगेर केही हुन्छ? केही हुन्छ? हुँदैन। त्यसको केही अर्थै छैन क्या, किनभने त्यो ख्रिस्टको ज्ञानअनुसार के त्यसको केही अर्थै छैन क्या। तर बाइबलले के भन्छ? तिमीहरूले परमेश्वरलाई मात्रै दण्डवत गर, किनभने उहाँ मात्रै दण्डवत गरिने योग्यको हुनुहुन्छ, होइन? त्यो कारणले कति कुरा हेर्दाखेरि राम्रो देखिन्छ, होइन? मान्छेको धर्मविधिहरू, मान्छेको शिक्षाहरू, उनीहरूको रीतिथितिहरू हेर्दाखेरि राम्रो देख्छ, कस्तो मिलेर बसेको, कस्तो आदर गरेको। तर त्यो कुरा चाहिँ के छ? ख्रिस्ट अनुसार चाहिँ होइन भन्छ, होइन? त्यो चाहिँ ख्रिस्टको ज्ञान अनुसार चाहिँ छैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि त्यो भएर झुटो विज्ञानहरूदेखि पनि होसियार रह भन्छ, होइन? पहिलो तिमोथी 6:20 यहाँ भनेको छ, अनि हे तिमोथी, जुन ज्ञानलाई ज्ञान भन्नु नै झुट कुरा हो र त्यसका अशुद्ध र व्यर्थका बगबग र विरोधीहरूबाट तर्किएर तिमीले जिम्मामा सुम्बिएको कुराहरूको रखवाली गर भन्छ। हेर्नुहोस् अहिले यहाँ हाम्रो स्कुल कलेजहरूमा के त एउटा चाहिँ नलेजको रूपमा, एजुकेसनको रूपमा जुन कुरा सिकाइन्छ झुटा विज्ञान भन्छ त्यसलाई चाहिँ, होइन? मानिस चाहिँ केबाट उत्पन्न भयो अरे? केबाट आयो अरे मानिस? कहाँबाट? हो, बाँदरबाट आयो भन्छ, होइन? यो चाहिँ झुटो विज्ञान हो। यस्तो देखे पनि के त होसियार हो भन्छ बाउले, होइन? त्यो कुराहरू चाहिँ, यो कुरा हाम्रो बालबच्चाको दिमागमा के गरिरहेछ? संसारको एजुकेसन सिस्टमले घुसाउँदैछ, है? यो चाहिँ झुटो विज्ञान हो। यहाँ त्यही भएर पावलले यहाँ के भन्छ? पावलले जुन ज्ञानलाई ज्ञान भन्नु नै झुट कुरा हो अरे के। यो ज्ञानको रूपमा बाँडिरहेछ बाँड्न त, तर यसलाई ज्ञान भन्नु चाहिँ के हो? एकदम झुटो हो। यो चाहिँ कुनै लजिक नभएको, यसको चाहिँ कुनै पनि प्रमाण छैन मान्छे चाहिँ बाँदरबाट आयो भने, होइन? उनीहरूले चाहिँ के भन्छ? बिलियन्स अफ इयर्स ओल्ड भन्छ, होइन? के अरे खरबौँ वर्ष पहिला के थियो अरे? यस्तो यस्तो थियो, यो भएर यसरी आयो। त्यो चाहिँ किन भनेको थाहा छ? किन खरबौँ वर्ष भनेको? किनभने यो चाहिँ त्यो झुट हो। यो चाहिँ खरबौँ भनेको चाहिँ यो चाहिँ एक्सपेरिमेन्ट गरेर यो चाहिँ वास्तवमा यो हो भनेर प्रमाण गर्न नसकिने कुरा भएर यो खरबौँ वर्ष भनेको चाहिँ के हो? खरबौँ वर्षमा त को जीवित हुन्छ एक्सपेरिमेन्ट गरेर प्रमाण गर्नलाई, होइन? त्यही भएर चाहिँ उनीहरूले के गर्छ? यो लामो प्रोसेस किन ल्याउँछ? यो झुटो कुरा चाहिँ उनीहरूले बच्चाहरूको दिमागमा हालेको कारण, होइन? त्यो चाहिँ व्यर्थका ज्ञान र झुटो विज्ञान भनेको चाहिँ यो, होइन? त्यो भएर चाहिँ अहिले मान्छे कुरा सुन्दाखेरि पनि राम्रो लाग्छ, होइन? अनि यो पनि सुन्दाखेरि के त लजिकल लाग्छ नि, होइन? किनभने यो परमेश्वरलाई नमान्ने व्यक्ति हो, आफ्नै छाडा जीवन जिइराख्ने व्यक्तिलाई त परमेश्वर छैन हो, बाँदरबाटै आएको हामी त भनेर चाहिँ के गर्छ? उनीहरूले दिमागमा त्यो कुराहरू हालिरहन्छ, होइन? किनभने त्यो पाप, न्याय अनि दण्डको कुरा, स्वर्ग नरकको कुरा इन्कार गर्नलाई उनीहरू चाहिँ के हुन्छ? नास्तिक बन्छ कि उनीहरू, नास्तिक भयो। अब नास्तिक भएपछि त जस्तो जे पनि भयो, अब परमेश्वरै छैन, स्वर्ग नरकै छैन, दण्ड पनि छैन, अनि जस्तो जे पनि भयो, होइन? तर मान्छेहरू के भन्छ? नास्तिक भन्छ। त्यो उनीहरूलाई केही पनि मतलब हुँदैन त्यसको। अनि उनीहरूले के गर्छ? झुटो विज्ञानलाई एडप्ट गरेर राखेको छ। अनि त्यो चाहिँ के भन्छ? बाँदरबाट आयो मान्छे, होइन? अझै यो पनि कहाँबाट आयो? ढुङ्गाबाट आयो भन्छ। अझै सप भन्छ सुरुमा, तपाईँले राम्रोसँग पढ्नुभयो भने, होइन? केही पनि थिएन, शून्यता थियो र शून्यताबाट सबै कुरा निस्क्यो भन्छ क्या, होइन? देयर वाज नथिङ क्रिएटेड एभ्रिथिङ भन्छ इङ्ग्लिसमा, होइन? अनि त्यो चाहिँ साइन्सको एउटा चाहिँ ठुलो स्टेटमेन्ट हो त्यो चाहिँ, तर त्यो चाहिँ प्रुभ गर्न नसकिने त्यो एकदम बकवास स्टेटमेन्ट भयो। केही पनि थिएन र त्यहाँबाट सबै कुरा निस्क्यो अरे, होइन? त्यो चाहिँ एउटा बकवास स्टेटमेन्ट हो। त्यो चाहिँ परमेश्वरलाई चाहिँ च्यालेन्ज गरे हो त्यो चाहिँ। तर परमेश्वरले पनि शून्यताबाट सबै कुरा सृष्टि गर्नुभयो, होइन? त्यो सृष्टि गर्ने व्यक्ति चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यही भएर चाहिँ यो झुटो विज्ञानदेखि, झुटो ज्ञानहरूदेखि पनि होसियार भनेर चाहिँ पावलले पनि हामीलाई त्यो कुराहरू भन्दछ। त्यही भएर सुन्दाखेरि राम्रो लाग्छ हामीलाई कहिलेकाहीँ, होइन? तर त्यो चाहिँ झुटो हो भनेर हाम्रो दिमागमा चाहिँ त्यो कुरा थाहा हुनु पऱ्यो, होइन? त्यही भएर प्रेरितहरूले पनि के गरेको छ? त्यस्तै कुराहरूको निम्ति एकदमै धेरै सहयोग गरेको छ त्यहाँको व्यक्तिहरूलाई, होइन? त्यहाँ चाहिँ यहुदी रीतिथितिहरूले के गरे? एकदम धेरै ध्यान दिइरहेको थियो क्या मान्छेहरूले, होइन? ख्रिस्टको अनुग्रह प्रचार गरिसकेपछि पनि के त? यहुदीको धर्मविधिहरूमा एकदमै उनीहरू चाहिँ ध्यान दिइरहेको थियो, व्यवस्थातिर फर्किन चाहन्थ्यो। त्यही भएर प्रेरित 15 अध्यायमा चाहिँ के भन्छ पावलले? जुन कुरा हाम्रै पिता पुर्खाले पालन गर्न सकेन त्यो व्यवस्थाको बोझ लगाएर किन तिमीहरू चाहिँ यस्तो मानिसहरूको माथि राखिदिन्छौ भन्छ, होइन? त्यही भएर चाहिँ आज हामीलाई अनुग्रहको सुसमाचार प्रचार गर्न उहाँले हामीलाई दिनुभएको छ,
र आज हामी मान्छेलाई चाहिँ अनुग्रह प्रदान गर्नु भन्दाखेरि चाहिँ हामी व्यवस्थाको बोझ बोकाइदिन्छौँ। यो गर्नुपर्छ त्यो गर्नुपर्छ पहिले यति कुरा भन्दै बस्यो भने हामी चाहिँ पाखण्डी हुन जान्छौँ क्या, शास्त्रीय फरिसी जस्तो होइन। तिनीहरू चाहिँ के हो सुप र पुदिनाको चाहिँ 10 अंश चाहिँ दिने, तर हृदयका कुरा, न्यायको कुरा, विश्वासको कुरा अनि दण्डको कुरा, नरकको कुरा यो सबै कुरा इन्कार गर्ने, त्यस्तो खालको चाहिँ खालि रीतिथितिमा मात्रै जाने तर बाइबलको सत्यतामा चाहिँ नजाने, त्यस्तो खालको चाहिँ हामी पनि कहिले पनि हुनु हुँदैन है। त्यो आज हामीलाई जुन कुरा सुम्पिनु भएको छ परमेश्वरले त्यो कुरामा हामी जहिले पनि इमान्दार हुनुपर्छ। त्यो चाहिँ के हो परमेश्वरको सुसमाचार होइन, ख्रिस्टको सुसमाचार। त्यही भएर पावलले भन्छ जहाँ पनि जान्छु म ख्रिस्टको सुसमाचार मात्रै लिएर, अरू दिमागमा मेरो केही पनि छैन होइन। किनभने ऊ एउटा यहुदी धर्ममा हुर्केको व्यक्ति हो तर उसको दिमागमा केही पनि छैन, अरू ख्रिस्ट टाँगिनु भएको ख्रिस्ट बाहेक अरू केही पनि छैन। तर आज हाम्रो हृदयमा पनि त्यही हुनुपर्छ होइन। कसरी मैले अरूलाई उद्धार दिनु, कसरी मैले अरूलाई ख्रिस्टमा ल्याउने भन्ने कुरा हाम्रो दिमागमा त्यो मात्रै हुनुपर्छ। त्यो सबै कुरादेखि चाहिँ होसियार भन्छ क्या होइन बाइबलले चाहिँ हामीलाई। तर आज हामीले हाम्रो आत्मिक जीवनमा जिउँदाखेरि सबै कुराहरूदेखि हामी होसियार हुनुपर्छ होइन। यो सबै कुराहरूले चाहिँ हामीलाई के गर्छ, परमेश्वरको आत्मिक जीवनबाट हामीलाई खसाल्छ, हामीलाई चाहिँ के गर्छ परमेश्वरबाट टाढा लैजान्छ होइन। त्यो सबै एकदमै यो महत्त्वपूर्ण कुराहरू छन् हाम्रो जीवनमा। त्यो कारणले चाहिँ जसरी हाम्रो अन्तिममा जसरी हाम्रो संसारमा विभिन्न चेतावनीहरूले हामीलाई जीवन दिन्छन् त्यस्तै बाइबलले पनि हामीलाई चेतावनी दिन्छ होइन। यदि आज तपाईँहरू कसैले उद्धार पाउनु भएको छैन भने पनि प्रभु येशूले पनि के गर्नुहुन्छ तपाईँहरूलाई चेतावनी दिनुभएको छ है। लुका 13:3 त्यही कुरा चेतावनी दिनुभएको छ है प्रभुले पनि, लुका 13:3। अब यो चाहिँ सबै उद्धार पाएकाहरूको लागि भयो भने अब उद्धार नपाएकाहरूको लागि पनि के छ चेतावनी छ लुका 13:3 है। किनभने यो चाहिँ के हो हाम्रो प्राणको सवाल छ, यसमा चाहिँ मरेपछि हामी कहाँ जान्छौँ भन्ने कुराको सवाल छ। त्यो भएर चाहिँ प्रभुले के गर्नुहुन्छ चेतावनी दिनुहुन्छ। यहाँ भनेको छ प्रभुले भन्दै हुनुहुन्छ लुका 13:3 म तिमीहरूलाई भन्दछु होइन तर तिमीहरूले पश्चाताप गरेन भने तिमीहरू पनि सबै त्यही प्रकारले नाश हुनेछौ भन्छ। हेर्नुहोस् आज हामी हाम्रो पापबाट हामीले पश्चाताप गरेनौँ, हामी परमेश्वरतर्फ फर्केनौँ, हाम्रो सम्बन्ध परमेश्वरसँग गाँसिएको छैन भने हामी पनि यहाँका व्यक्तिहरू जस्तै हामी नाश हुनेछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ होइन। यहाँ चाहिँ विभिन्न ठाउँहरूको उदाहरण पनि दिएको छ होइन, सदोम र गोमोराको अनि हरेक ठाउँहरूको उदाहरण दिएको छ होइन। तिमीहरूले पश्चाताप गरेर तिमीहरू पनि त्यसरी नै नाश हुन्छौ भनेर चाहिँ यहाँ प्रभु येशूले चाहिँ हामीलाई चेतावनी दिइराख्नु भएको छ। त्यो चाहिँ यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो, यो दुःख लाग्दो समाचार हो यदि हामीले पश्चाताप गरेनौँ भने चाहिँ। तर एउटा राम्रो समाचार के छ, हामी यदि पश्चाताप गर्छौँ, हामी प्रभुमा फर्किन्छौँ, उहाँलाई हामीले प्रभु परमेश्वर भनेर हामीले स्वीकार गर्छौँ भने अनि उहाँले चाहिँ के गर्नुहुन्छ हाम्रा सबै पापहरू मेटिदिनुहुन्छ र हामीलाई उहाँले के दिनुहुन्छ उद्धार दिनुहुन्छ र हामी सदैव स्वर्गमा उहाँसँगै बास गर्नेछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।